ल भयो होला है त स्ट्रिम भयो स्ट्रिम भयो यहाँ आएर कि नै भन्ने कुरा अब भयो तिमीहरूकोमा चलिरहेको छैन सबैलाई वेलकम है स्ट्रिम सुरु भइसक्यो तर म एउटा कुरा टेस्ट गरिदिन्छु चलिरहेको छ है त सबै सबै चलिरहेछ ल चलिरहेछ ल कन्टिन्यू है त स्ट्रिम सुरु भइसक्यो बिहान अब अलिकति ढिला भयो म मेरो कन्ट्रोलरको सेटिङहरू मिलाउँदै थिएँ आज म खेल्छौँ स्पाइडरम्यान रेडी आरडिआर 2 पछि खेलौँला है मलाई यसको स्टोरी पनि कम्प्लिट गर्नु छ रेड डेड रिडेम्पसन अलिकति लामो गेम हो जस्तो लाग्यो अनि त्यसलाई अलिकति टाइम दिएर खेल्नुपर्छ जस्तो लाग्यो त्यही भएर अहिले चाहिँ यो सकाइहाल्छु है म यो टावर फिक्स गर्छु अनि त्यसपछि यहाँ जान्छु यता मैले एउटा कुरा मिलाएर आएको छु आज मैले मेरो कन्ट्रोलको सेटिङहरू अनि ब्याट्री सेटिङहरू मिलाएर आएको छु भनौँ They won't let me in my building. Said it's quarantined. I said, fine, let me in and I'll stay there. They pointed their guns at me, ran me off like a criminal. I got no place to go. Hi, के चाहिँ तिम्रो हालखबर ए तिमीले धेरै दिन पछि देखियो यार I promise you, I'll bring it to the attention of the proper authorities. Emergency. आज म स्पाइडरम्यान खेल्दै छु अस्ति चाहिँ हिजो अस्ति चाहिँ म आरडिआर 2 खेल्दै थिएँ हैन तर अब आज चाहिँ यो गर्छु आज नि स्पाइडरम्यान हैन मैले हिजो अस्ति आरडिआर 2 खेल्दा थिएँ के आज चाहिँ स्पाइडरम्यान भन न Thanks, Pete. Wish me luck. Okay. Norman's penthouse is on the top floor, but the elevator's on lockdown. अब हामी Get into the security room to unlock it. के भयो त्यसको कुरा गर्ने के Excuse me. The lobby seems pretty busy. Is everything okay? Residents have been asked to temporarily vacate their units while एक्जाम थियो यार एक्जाम कहिलेसम्म हो तिम्रो एक्जाम कि सकिसक्यो थियो भने सकिसक्यो होला हैन तिम्रो त फाइनल एक्जाम पनि आउने बेला भइरहेको होला नि त हैन कति यो माग हैन त माग फागुन चाहिँ चैतमा त फाइनल एक्जाम आइहाल्छ होला But that guard will see me if I go in. Residents are pretty upset. Maybe I can rile them up to create a distraction. मेरो स्ट्रिम सबै चलिरहेको कि नै भन त व्हाट्स अप डुड के छ तिम्रो हालखबर जेम्स Why isn't Osborn down here? This sort of thing never happens to him. The mayor and his friends. मेरो स्ट्रिम आइरहेको कि नै भनौ त कि कालो स्क्रिन one आइरहेछ of his biggest donors back upstairs right away. I knew it. मेरो अडियोहरु कस्तो छ नि भन्दियो है एकचोटी Come on. म थाहा छैन के एकचोटी भन्दियो त सबै कुरा चलिरहेको कि नै एकचोटी फिक्स गरौँ न नत्र मेरो बग हुन्छ क्या डिले छ भनौँ होइन डिले त भइ नै हाल्छ होइन डिले त जुन स्ट्रिममा नि हुन्छ मेरो 10-15 सेकेन्डको डिले छ होइन तर के अरे आई मिन म बोलिरहेको बेला सबै आइरहेन होइन अनि क्वालिटीहरू कस्तो छ भन त अड्किरहेन नि किनकि मेरो ओबिएस ग्लिच हुन्छ क्या कहिलेकाहीँ स्क्रिन अड्किदिन्छ क्या सब ठिक छ मेरो पनि ठिक छ है ब्रो अब तिमीहरूलाई मल्टिप्लेयर गेम खेल्नु छ भने मल्टिप्लेयर गेम खेल्छु होइन गेम चलिरहेको छ ठिकै छ त्यति राख्यो मल्टिप्लेयर गेम खेल्नु छ भने खेलौँ होइन अहिले चाहिँ म सिङ्गल प्लेयर गेम खेल्दैछु अब आरडिआर 2 हेर्न मन छ भने म आरडिआर 2 मा पनि स्वप गर्न सक्छु है अनि अब स्पाइडरम्यान चाहिँ मलाई खेल्न मन छ अहिले त्यही भएर ल म के अब्जेक्टिभ के थियो यार मेरो बिर्सी पनि छ कि क्रिएट अ डाइभर्जन Every second we stay down here, we risk catching that plague. Diversion. Definitely stay away from the receptionist. Been coughing up a storm. They have to let us back upstairs. अब यो गार्डलाई मैले हटाउनु पर्यो होइन त यसलाई के भन्न मिल्छ Off limits, ma'am. You can't treat us like animals. If I get sick, I'll sue you into the ground. के चाहिँ डिस्ट्र्याक्सन गर्न मिल्छ होला सोच त एकचोटि के चाहिँ मिल्छ होला के मिल्छ यार यस्तो बेलाखेरि दिमाग चल्दैन क्या स्टेप इन्टु माई पार्लर क्रिएट अ डिस्ट्र्याक्सन Left my stupid inhaler upstairs. I heard they'll let you up if you claim special ए circumstances. Health पिसी emergency बनाउनु idea. पर्ने लोल Really? मेरो त ल्यापटप नै लग्नु भयो फेल भयो भनेर बा दिने भनेको थियो मलाई अस्ति अनि पिसी बनाउनु पर्ने पिसी मेरो भिडियोहरू हेरेर बनाउनु ब्रो मलाई मेसेज गर होइन I can't breathe. Let me back Security room's upstairs. open. उसको Just खप्पर need to अप नम्बर reach नि the door आइदिएर without being seen.
Everyone, please stay calm. Sable International has nearly finished their sweep. That's what you said an hour ago. Easy. I know this is frustrating, but please remember, Sable is doing this for आइपुग्यो Hello. आइपुग्यो ल I यो know a few Sable agents who would love to meet you. हामीले फिस्ट फाइट म कहाँ यार म एमजी बनेर बसेको छु कहाँ फिस्ट फाइट हान्छ भन न स्पाइडरम्यान भयो नि ओहो नै भन्नु Just take down ए ल बल्ल एमजीसँग नि अलिकति मजा आउने I भयो है like this thing. पैसा छैन अब त बनायौँ भने फ्लाइङ किङ हान्छ अब त्यो एमजे हो एमजे यार यता हेर अहिले म स्पाइडरम्यान छुइनँ क्या रोज डे बनायो छैन नि यार हामी मनाउँदै मेरो मेरो केडी त छ तर म हामी त्यस्तो केही मनाउँदैनौँ Good boy. गयो अरे I'm sure Sable offers workman's comp. Elevator controls in the security room. Next to the Sable agent. Still skill. मर्न हुन मर्या त होइन Mary होइन Jane Watson? Super spy. Time to unlock that elevator. मेरो त क्या जोत हावा भइदिरहेछ भने के भएर ब्रो That did it. Norman's clearing out, and the elevator's unlocked. Time to head upstairs. हामी किन चाहिँ एमजे भन्ने किन चाहिँ माथि हो क्या चुप लगाएर घरमा बस्नु आनन्दले होइन एमजेले एक्सन हानेर त हान्दैन नि यार गाह्रो कुरा त्यो हो नि Penthouse elevator. This is it. Continuing sweep. Norman and यसो Sable. हप्पर म त छिर्दिएको भित्र छिरेँ मान्छे पो रहेछ यार त्यहाँभित्र आया This is रुग it. रुग हेर्नुपर्छ एकछिन कुर्नु पर्ला जस्तो छ Norman and Sable. नोर्मन रहेछ नि त नि यहाँ नोर्मन Find रहेछ the alarm technician. Fire him. बाई बाई Stupid Hookah. useless button. यो नमुना अलिकति त्यो छ है फिसी फिसी भन्दा नि अब यो चाहिँ अलिकति बाटो मान्छे हो क्या यहाँबाट तिमीलाई आरडिआर 2 हेर्न मन छ भने म आरडिआर 2 मा स्वप गर्छु है Norman's guards have all तर अहिले cleared out. स्पाइडरम्यानको अहिले If he's hiding स्पाइडरम्यानमा something स्वप भएपछि लास्ट रमाइलो हुन्छ क्या I'm gonna find it. ओइ कटसिन्स दामी छ तर यो गेमको अनि यो गेम मैले म्याक्स सेटिङमा नि खेलेको छु कि त्यही भएर दामी देखायो हो क्या रिट्रेसिङ अन छ What is this thing? Schematics for a prototype combat mask. Looks like it यो can दाजु reveal लभ यर structural कन्टेन्ट थ्याङ्क यू सो मच विवेक म अझै पनि भिडियोमा काम गर्दैछु है MJ, Sable presence downstairs just ballooned. आज चाहिँ स्ट्रिम गरिरहेको छु अब एकछिनपछि अर्को भिडियोमा काम गर्न हाल्छु म I might have अब had मन्डे something अर्को to do भिडियो आउँछ with त्यो पनि हेर न that. Keep your distance. I should be okay for now. एक्सप्लोर नोर्मन्स पेन्ट हाउस Scientific journals debating the Spider-Man problem. So weird there's a whole cottage industry focused on explaining Pete's powers. Weirder still that Norman is such an... Doors are locked till the system check finishes. आरडिआर 2 चलाउन के स्पेक्स चाहिन्छ आरडिआर 2 जुन आरडिआर 2 त एउटा पुरानो जिपियूमा पनि चल्छ हो अब तिमीले Work order for 1660 जस्तो keypad. हाई सेटिङमा तिमीले 1660 जस्तो जिपियू चलायो भने होइन 6 जिबी ऱ्याम भएको कार्ड किन्दै पुग्छ Look. Looks like he used Harry's last day as the code. 1660 सुपर भइहाल्यो होइन 1660 टिआई भइहाल्यो त्यो 15 16 17 हजारमा आउने कार्डमै चल्छ त आरडिआर 2 त्यस्तो गेम खेल्न केही पनि चाहिँदैन ब्रो अब म जस्तो रे ट्रेसिङ अन 1440p अल्ट्रामा खेल्नु छ भने चाहिँ अलिकति राम्रै चाहिन्छ अफकोर्स Blueprint for the apartment. Tons of empty space right behind the wall with a family portrait. यो गेम पनि Maybe सेटिङहरू हेर्नु छ space तिमीलाई unused in a Manhattan यो apartment. गेम पनि सेटिङहरू हेर्नु छ भने भन है अरू के छ ए यार ए यो त हेरेको हो यो त हेरेको हो अरू गए अर्को कार्ड छ यो हेरी त्यो हेरी अब के चाहिँ गर्नु छ भन त एक्सप्लोर नोर्मन्स पेन्ट हाउस यो पनि हेरेकै हो थर्टी फिफ्टी छ 3050 पनि चल्छ ओइ ल आउँछ होला अब भिडियो लोल अनि कन्ट्रोलर म It's the combat Yeah, prototype. controller from the ma khela chha schematic yaar. for the prototype mask.
Norman seems to be pushing Oscorp towards defense work. गर्ने चाहिँ के हो के गर्ने चाहिँ के हो क्या म यहाँ त्यसको खप्पर रिसेट गर्ने एउटा छ तर केही पनि हुन्न यसले यो पनि भयो है अस्कोर्प यो पनि हेरेको सबै त हेरेको यार मैले Looks like a boatload of electrical is routed right behind that painting of Norman. पेन्टिङ अफ नोर्म्यान रुगा यहाँ केही त भेटाएँ पेन्टिङ अफ नोर्म्यान कहाँ छ पेन्टिङ अफ नोर्म्यान यता रहेछ यो हो The fabulous Osborne boys. मलाई मैले PS3 को कन्ट्रोलर किनेर क्या गल्ती गरेँ यार तर PS3 छ भनेर किनेको क्या चक्का जस्तो हाल्छ छ्या म त PS4 को कन्ट्रोलमा खेल्छु है तिमीलाई रुकमा ग्राफिक्स देखाउँछु है तिमीहरूलाई ग्राफिक्स सेटिङ देखाउँछु रुकमा डिस्प्ले एन्ड ग्राफिक्स यहाँ हेर DLSS किन ब्यालेन्समा छ यार छ्या क्वालिटीमा राखौँ न अन्त म DLSS बिना पनि चलाउनु मिल्छ है एकचोटि गेम पनि रिस्टार्ट गर्नुपर्छ होला यति गरेपछि यहाँबाट ग्राफिक्स हेर होइन सबै छ अब यो भेरी हाइमै भन्दा माथि जान पनि मिल्दैन हेर रे ट्रेसिङ पनि अन छ रे ट्रेसिङ भेरी आयो सबै कुरा भेरी आयो यिनीहरू त खासै लोमा राखे नि फरक नपर्ने कुरा हो यिनीहरूले भिजुअलमा केही पनि एफेक्ट गर्दैन क्या अर्को सबै नै हाईमा छ म एकचोटि गेम रिस्टार्ट गरेर आइहाल्छु है म एकचोटि गेम रिस्टार्ट गर्छु हगवर्ड लेगेसी खेल न हगवर्ड लेगेसी के खेल्नु त्यो गेम मलाई मनै पर्दैन विदाउट एनी रिजन है मलाई त्यो गेम खासै खतरा लाग्दैन क्या यो स्किप गरौँ मेरो स्क्रिन आइरहेको कि नै पनि हेरौँ है आइरहेछ सबै कुरा आइरहेछ कन्टिन्यू हेर त अघिसम्म त मेरो ग्राफिक्स DLSS ब्यालेन्समा पो रहेछ भने कस्तो हावा आएर फेरि सुरुदेखि गर्नुपर्छ मैले अब छ्या Norman's guards have all cleared out. If he's hiding something up here, I'm gonna find it. गेम रिसेट गर्नु पर्यो यार यो गर्नुपर्ने होला एक्जामिन Oscorp Whoa, this mask is incredible. Is it showing a door hidden in... Schematics for a prototype combat mask. Looks like it can reveal structural weaknesses. देख्यौ यो मासले यहाँको ढोका देखायो है सबै कुरा हेरिहाल्छु है म अहिले पनि सबै हेरेको थिएँ मैले फेरि त्यो गर्नुपर्ने थियो यो दाइ फेसबुक मार्केट प्लेसमा 5K मा 8GB DDR3 ऱ्यामको Blueprint for the apartment. ऱ्याम फर जिप Tons of empty space right behind the wall with a family portrait. Who leaves space unused in a Manhattan apartment? अब के अरे त्यसको लागि 1660 को लागि 1660 को लागि तिमीलाई 6 पिन कि 8 पिन चाहिन्छ हैन त 6 पिन कि 8 पिन चाहिहाल्छ हेर PSU अब तिमीले फेर्नु पर्छ होला अनि त्यसपछि के अरे अब i5 कति भने i5 13 ले अलिकति बोटलनेक पनि गर्नु त पर्ने है तर 5 तिम्रो PC को स्पेक्स भने है तिमीले गुडमा CPU अब 1660GB 1863GB किन्देऊ अनि त्यसपछि एउटा 8GB थप्देऊ अब तिमीले गेमहरु त खेल्न मिल्छ अब कस्तो गेम भनौं GTA 5 हरु जस्तो गेम त खेल्न मिल्छ ढुक्क हैन बाइ द वे मलाई एउटा सेक मोनिटर चाहिएको OBS को लागि हल्का सस्तो कुन किनौं तिमी एउटा सस्तो मोनिटर भन्नाले हैन एउटा लो रेजोल्युसन भएको एउटा 3-4 हजार पाउने मोनिटर किन्देऊ के दाइ तपाई RTX 3070 8GB छैन र कसरी लो VRAM को मेसेज छैन यो यस्तो हो के ब्रो मान्छेहरुले एक्जाजरेट गर्छ क्या 8GB VRAM लाई किन संसारै खत्तम भए जस्तो गर्छ है मैले अब तिमीलाई लाइभमा देखाइराछु त मेरो OBS पनि चलिरहेको छ स्ट्रिम पनि चलिरहेको छ गेम पनि खेलिरहेको छु 8GB VRAM मा खेलि पनि रहेछु तिमीहरुले बताउँदैन भने म 8GB RDR2 पनि चलाएर देखाइदिन्छु त्यसमा नि केही मेसेज आउँदैन के मान्छेहरुले तिमीहरु त्यो बाहिरको मान्छेको कुरा सुनेर हैन 8GB VRAM कम छ भन्छ तर त्यस्तो हुँदैन के होइन ब्रो GTA 6 को लागि RTX 3060 हैन GTA 6 RTX 2060 मा चल्ने ग्राफिक त्यो गेम हो हैन 1080p मिडियम सेटिङमा चल्छ इट्स जस्ट माई ओपिनियन बट आई थिंक यु शुड चेन्ज योर YouTube प्रोफाइल पिक्चर मेरो YouTube प्रोफाइल पिक्चर मैले रमाइलोको राखेर त मन पर राखेको हो I might have had something to do with that. Keep your distance. I should be okay for now.
Scientific journals debating the Spider-Man problem. So weird there's a whole cottage industry focused on explaining work order for keypad lock. ए Looks like he ए used Harry's तिम्रो last स्पेक्स day as तिम्रो स्पेक्स i5 थर्ड जेनेरेसन 8GB ऱ्याम तिमी धेरै पैसा खर्च नगर होइन तिमी बरु के किन भयो कुन ग्राफिक्स कार्ड तिमीलाई ग्राफिक्स कार्डै किन्नु छ भने अपग्रेड गर्नु होइन पुरै सिस्टम भने चाहिँ ग्राफिक्स कार्ड नै चाहिएको भने चाहिँ त्यो गर क्या के अरे GTX 1050 4GB 1050 Ti किनिदेऊ तिमीलाई ढुक्क चल्छ That must be the day Harry left for Europe. त्यसमा चल्छ तिम्रो But Norman bids his son farewell. It's about RTX 30 higher memory with bus it have raw power त्यही त नि 30 मात्रै आउँदैन पछाडि 70 पनि आउँछ नि त्यो पनि हो This हैन must be from when Harry left for Europe last year. Why was Norman so secret keypad behind the family portrait? ओइ Norman must like spy movies. कीप्याड चाहिँ के हो फेरि अब Self-diagnostic complete. No faults found. ओ नो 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 Doors disengaged. कोही आएको हो म त कोही आएको भन्न हाले Norman could be back any minute. Need to find that keypad code. कीप्याड Harry said his mom used to cook all the time. I'd be surprised if Norman locked up Harry's room. Wants it untouched for when Harry returns from Europe. But where did he put DDRC the लामो यो key? ज्यासर भन्ने थाहा छ ज्यासर भन्ने चिन्सो सायद त्यसले नि त्यस्तो इन्डियाको युट्युबर होइन त्यो के भन्छ त्यसले गेमको बारेमा बोल्छ होइन त्यसले इन्डियाको गेमिङ कम्युनिटी राम्रो छैन भन्ने बोल्छ होइन त New के York त is यार about subway rats and street pizza, not sunbathing and umbrella drinks. आर यु एक्साइटेड फर ओनिमिस वे अफ स्वोर्ड अब 2026 मा हेर गेमहरू यस्तो बवाल आएर छ मान्छेहरू GT5 को लागि एक्साइटेड छ म चाहिँ पर्सनली विचर 3 अब तिमीले भने गेम पनि म एकचोटि हेर्छु होइन त्यो कस्तो छ के छ होइन त्यो पनि हेर्छु विचर 3 भनेको छ विचर 4 अब 2026 कि 2027 मा आउँछ होइन अनि त्यसपछि अर्को के हो अर्को गेम भनेको चाहिँ कुन थियो हो मैले गेमको नामहरू नै बिर्सिरहेको क्या गाह्रो कुरा त्यो हो भन न कस्तो छ्या कुन गेम थियो क्या त्यो सबनोटिका 2 पनि आउने कुरा भइरहेको थियो त्यो गेमको लागि पनि म लास्ट एक्साइटेड छु है ब्रो क्या डेस्परेट भइरहेछ त्यसको त्यो च्यानल भ्युज लो भएर जे पनि हालिरहेछ च्यानलमा गेमिङ च्यानल र ऱ्यान्डम कुराहरू त्यसले त्यस्तै गर्छ अब कुरा त ठिकै गर्थ्यो है मलाई चाहिँ 5K अनि 8GB DDR3 ऱ्याम दिने अनि त्यसले चाहिँ GTX दिन्छ W or L Then my ठिकै हो entire apartment. त्यो Now GPU I को feel कन्डिसन sad. राम्रो छ भने ठिकै हो है त्यो GPU को कन्डिसन राम्रो छ भने ठिकै हो हेर फाइन्ड द की कोड अब की कोड कहाँ कीप्याड कोड कहाँ छ यार चाँडो खोज्नुपर्छ तनाव पर्छ This is kind of cute. Norman keeps all the campaign buttons from his races. There's one for school board. होइन यार अब फेसबुक मार्केट प्लेसमा सबैजनाले तिमीलाई स्क्याम हान्छ भनेर बसेको हुन मैले मेरो RTX 3070 त फेसबुक मार्केट प्लेसबाट किनेको रेजिडेन्ट इभिल 9 मैले नामै बिर्सिदिएँ क्या सो दाइ नेपालमा कुन क्लाउड गेमिङको एप युज गरौँ And क्लाउड there's left गेमिङ room for more. क्लाउड Seems गेमिङ like पनि स्पेसिफिक Iron क्लाउड Man. गेमिङ त नगर होला यार किनकि अहिले अब फ्युचरमा कस्तो हुन्छ मलाई थाहा भएन तर अहिलेको करेन्ट कन्टेक्स्टमा चाहिँ Very क्लाउड small गेमिङ memory. त्यस्तो छ के अरे We used to make fun of him for calling her the prettiest mom. क्लाउड in गेमिङ Midtown, but लेटेन्सी he इनपुट might have been right. लेटेन्सी दिन्छ क्या दाइ अनि मैले त्यो GTX 1660 13K मा बेचिदिन्छु अनि होइन तिमीले GTX 1660 नै चलाउ नि त नि ब्रो GTX 1660 3GB बेचेर 6GB खोज भयो हुन्छ 6GB खोज्दै भयो 1050 Ti भनेको 1660 3GB भन्दा अलिकति विक हो है अफकोर्स Harry's mom planted this when he was born. Looks like Norman has made a point of caring for it now that she's gone. GTX 1660 म मिस्टेक मिस्टेक भएको हो मैले होइन 1060 3GB अब त्यही 1060 3GB 1060 3GB किन बेच्नु 1060 3GB बरु तिमीले बेच्यौ भने पनि 1060 6GB खोज 1063 र 6GB भर्जन त नि 3GB त्यस्तो बवाल छैन हेर तर तिमीलाई पुरानो गेम खेल्न मिल्छ है होइन प्याडलक कोड त त्यहाँ छ कि होइन तर कोड चाहिँ चाहियो क्या मलाई कोड त्यहाँ कीप्याड चाहिँ छ Emily's terminal diagnosis. I know Harry's mom was sick, but I had no idea it was genetic. Did Harry ever get ल्यापटप tested? स्पेक्स राम्रो छैन क्या RE9 खेल्न हो क्लाउड गेमिङ जो गर्ने हो अब क्लाउड गेमिङ एनभिडियाको क्लाउड गेमिङ त्यो पनि गर्दा हुन्छ एनभिडियाको युज गर न पैसा तिरेर खेल्न Norman सक्दिनँ and Otto. Wow.
They look like they used to be so close. What could have ruined a friendship like this? कोड चाहिँ कहाँ हो के कोड धेरै गेम खेल्दैन कोडिङ प्र्याक्टिस त्यसको र GTA 5 भ्यालोरेन्ट माइनक्राफ्ट भ्यालोरेन्टको तिमीलाई अलिकति राम्रो सिपी चाहिन्छ म पहिले भनिदिन्छु तिमीलाई होइन तिम्रो सिपी अलिकति विक हुन्छ भ्यालोरेन्ट चल्छ नचल्ने होइन चल्छ तर अब अलिकति राम्रो सिपी भयो हुन्थ्यो तर तिमीलाई त्यो नर्मल एफपिएसमै खेल्नु छ भने पनि ठिकै छ 1060ले पनि राम्रै काम दिन सक्छ है तिमीलाई Hey, Dad. On my way to Dr. Michaels for ओ one यार last त्यो shot लिनक्समा before त the, एमसीमा ओ ल्यापटपमा 200+ एफपिएस दियो रे मेरो साथीको Hey, if you're gonna meet me there, could you grab my माइनक्राफ्टमा phone? 200 एफपिएस Seems in ल्याउन a के state गाह्रो of छ यार emergency, but Norman still manages to get his laundry and cleaning done for him. What a hero. भ्यालुले सिपी रिसो हाल्छ यार भ्यालु डेल हाम्दा मेरो ल्यापटप क्या स्मुथ चल्छ न तर ल्याग गर्छ यार कोड त छ कोडको त नामो निशान छैन त यार म त अहिले युट्युबमा हेरेर पनि This निकालिदिन्छु room कोड smells like rich people. Wonder Rich if all this wine is from Norman's vineyard in Burgundy. फाइन्ड द किप्याड कोड अरे म त पागल हुन्छ है कि यत्रो सबै घुमेर आएपछि कहाँ चाहिँ छ किप्याड कोड अब त्यहाँ त किप्याड Forgot about this. The Osborns have a coat of arms and a motto. Pax in bello. रुक Peace in war. यो मास्क लगायो भने केही देखिन्छ कि Gotta remember that if I ever write a book about all of it. It's the combat prototype from the schematic. त्यहाँ त छ क्या होइन तर त्यो चाहिँ कहाँ छ क्या कोड चाहिँ कहाँ छ दिमाग खराब कोड के होला यार तर दाइ मसँग 6 पिन छैन सेटा मैले त 6 पिन किन सेटा टु पिसिआई किन न सेटा टु पिसिआई किन नेपालमा सपोर्टेड छैन हो एनभिडियाको क्लाउड गेमिङ नेपालमा सपोर्टेड छैन नहुनु पर्ने यार त्यस्तो रुक यार म त यो कोड युट्युबमा हेर्छु यार मलाई त भेटिनँ त्यसको खप्पर Norman OS URP keypad code रुक युट्युबमा हेरेर छु म अब मैले युट्युब खोलिसकेँ अब तिमीहरूले के भन्नु पर्दैन केही पनि कोड कहाँ छ होला यार कोड मलाई लागेकै कुरा त थियो तर मैले यसो कन्फर्मेसन त गरिनँ होइन कहानी के हो यार कहाँबाट जान्छ कहाँ थियो त्यो रुम जस्तो इफ यु वान्ट टु बाई ल्यापटप गो विथ सेकेन्ड ह्यान्ड इलिस्ट्रेटर 3000 I am regretting right now buying a second hand laptop if you have a budget around कहाँ थियो यार त्यो फोटो त्यो पोर्ट्रेट कहाँ थियो यहाँ छ पोर्ट्रेट घुम्छ यहाँ छ भन्छ है त्यो युट्युब भिडियोमा Score. This must be the key for Harry's room. Harry's room है त जम Harry's room अब बल्ल प्रगति भयो छ्या हाउ लङ आर यु प्लानिङ टु स्ट्रिम टुडे अब म एकछिनसम्म स्ट्रिम गर्छु है अहिले कति बजिरहेछ
अहिले अब 11 बजिरहेको छ हेर है म एकछिनसम्म स्ट्रिम गर्छु अब अझै 1-1.5 घन्टा स्ट्रिम गर्छु होला त्यसपछि म भिडियो रेकर्ड गर्न बस्छु What? This can't be for Harry, can it? त्यसपछि भिडियो रेकर्ड गर्न बस्छु अनि त्यसपछि चाहिँ खै मिल्यो भने बेलुका Harry's गर्छु journal. His last entry is marked July 18. That must be the code to that room. जुलाई भनेको 0718 0718 I am saying we should not rush off without a plan. We? You are staying here. The antiserum's ready, and I'm going to supervise production. You will be completely vulnerable without me. I seem to be completely vulnerable with you. I'm going alone. End of discussion. Keep Team 2 on standby. I'm getting some air. ला तनाव Pete, Norman's cure is ready. He's headed to the lab it's at now. Can you follow? Not without alerting him. Somebody spiked Sable's coffee today. Her men are set on double secret probation alert. Okay, then stay ready. I've almost got the location. ओके ओके अब जाने है हप्पर देख्दैन नि देखेन ए थुक्क यहाँबाट जान नि मिल्दैन रहेछ कस्तो पागल रहेछ यार ओ नो यहाँ कतिजना छ अब यहाँ हुन्छ हजुरबाउहरू टन्ने ब्रेक 2 उयो त यतै आयो त यार उयो त यतै आयो त खरा उयो त कस्तो पागल रहेछ त यतै आयो त यार यो त ह्या म त जहाँ लुग्राउ ठ्याक्कै मलाई फलो गरेर यार यो कस्तो रहेछ छ्या रुक यहाँ पनि एकजना मान्छे थियो हैन जम 0718 हैन त कोड Okay, July Hey. 18. थुक्क Bingo. यसले आफै गर्दो रहेछ जम यिनीहरूले त थाहा पाएन होला ढोका खुलेको थाहा पाएन होला यिनीहरूले Gotta find the location of the Devil's Breath lab. Something in this room must be useful. है त Norman's got a real mad scientist thing going on. यता केही पनि छैन यो चाहिँ के हो Wow. Norman wins the fancy map contest. Looks like the Upper West Side. त्यही त नि है ढोका खोलेको थाहा पाउँदैन यस्तो छुट्टै सुनौँ के हो Osborne, GR-27 research log. The whole project has gone to hell. GR-27 is a cure, not a disease. But try telling that to the evening news. Somehow, they've picked up the technician's morbid nickname, Devil's Breath, and are using it to stoke hysteria. They have no idea what it's really capable of. A cure for cancer, genetic disorders. डेभिल ब्रेथ चाहिँ ओरिजिनली चाहिँ वाट्स योर फेभरेट गेम मेरो फेभरेट गेम भनेको एलन वेक 2 अनि मोन्स्टर हन्टर वर्ल्ड आइसबर्न यो दुईटाबाट एउटा हो मेरो फेभरेट गेम है अनि अहिले चाहिँ के भनेको थिएँ भने डेभिल्स ब्रेथ चाहिँ एउटा एन्टिडोट रहेछ क्यान्सरहरू सबैको लागि तर यो चाहिँ अहिले अर्ली स्टेजमा छ त्यही भएर चाहिँ अहिले यो एउटा बायो वेपन जस्तै युज गर्न मिल्छ फुल्ली डेभलप भएपछि यो मेडिसिनको रूपमा युज हुन सक्छ छ्या I know we could perfect it. Instead, Spiders. Is Norman trying to reverse engineer? त्यही भएर यिनीहरू अहिले लुकाउन खोजिरहेको थियो तर चाहिँ the अब भिलनहरूले lasers on उडाइदियो those cages? Bioelectrokinesis? Optical camouflage? What the hell is he trying to create? सबै भयो त यार अब अरू के छ लोकेट बायोटेक फेसिलिटी Looks like a map of the Upper West Side. यता के पो आएको थियो यार Looks like एक्जामिन Norman's tracking Dr. Michael's movements. आज भिडियो बनाउनु पर्ला मेरो पनि मैले तिम्रो ल्यापटप छैन भने त कसरी बनाउँछु Michaels is the lead on Devil's Breath. Huh. This shows all of Oscorp's properties.
Had no idea they owned so much of New York. आम्मा यहाँ हेर यता 1 2 3 4 5 वटा बिल्डिङ 4 वटा हो कि कतिवटा 5 वटा बिल्डिङ सेटा टु पिसिआई कति पर्छ होला सेटा टु पिसिआई अब Sable troop deployments. नेपालमा पाउनै गाह्रो छ पहिलो कुरा हेर नेपालमा पाउन गाह्रो छ पायो भने धेरै महँगो पर्दैन वाट कन्ट्रोलर यु शुड बाई or some games on mobile I bet I can कन्ट्रोलर find किन्नु the छ Devil's भने Breath दाइ lab with कुशल this. दाइ डेडिकेसन It must be an Oscorp property with a दाइ ton of कुशल दाइ Sable डेडिकेसन protection. दामी छ बिहानैदेखिबाट गेम डेभलप गर्दै हुन्छ Frequented by Dr. उसले एक्लै गरेको Michaels. होइन तर Nope, that's just a Sable patrol. Bet Kहाँ I'm पो जानु looking मान्छे छ for a होइन heavily guarded Oscorp. None of these patrols cross Dr. Mike. Nope, that's just a Sable patrol. None of these patrols cross Dr. Michael's path. Bravo. Nope, that's just a Sable patrol. Nice. Got some overlap with यता Dr. रहेछ Michael's path. None of these patrols cross Dr. Michael's path. Nope, that's just a Sable patrol. Dr. Strom. Isn't he a robotics expert? No movement from Dr. Michaels leads the Devil's Breath team. No, I need to track Michaels. None of these patrols cross Dr. Michael's path. And this must be the C team. Nope, that's just none of these patrols cross Dr. Mike. Where do these 3 categories overlap? Nope, that's just disabled. Bet I'm looking for a heavily guarded Oscorp building that Dr. Michaels visit. Commercial Wow. So many records facilities. Oscorp's going. No. Norman's not crazy. A records facility could be perfect cover for the Devil's Breath lab. Oscorp building, but no Michaels or Sable. अरू एकछिन म फोकस छु एकछिन सिक्टाफले क्या झ्याउ गर्दो रहेछ 3टा PS3 कन्ट्रोलर छ मसँग एन्ड एउटाको स्ट्रेट अनि भइहाल्छ नि यार त्यही भएर छिनछिना फेर्नुपर्छ यो Where do these 3 categories overlap? That must be the lab's location. Don't think I've chosen the right categories. Van Adder is a dead end. Dr. Michaels leads the Devil's... Oscorp's going... No. Good old Alf. Devil's Breath Lab must have a big Sable presence. Should check the patrol... No. I need to track Michaels. Van Adder is a... Dr. Mike... No. I need to track Michaels. A records facility could be perfect. Bet I'm looking for a heavily guarded... के भइरह भने दराजमा 800 को छ किन किन्देऊ अब नेपालमै छ कि ओभरसिजबाट हो है यो Good old Alpha team. Oscorp building, but no Michaels or Sable. के गर्ने भन त यार Patrols cross Dr. Michael's एउटा कसैले युट्युब भिडियो हेरेर भन त यार That's just a Sable patrol. म त पागल भइसक्यो Patrols cross Dr. Michael's path. Don't think I've chosen the right categories. Devil's Breath Lab must have a big Sable presence. यो Where do these 3 categories overlap? ए That must be the lab's location. भेट्यो बल्ल अब हेर त केही गर्नु पनि मिलाएन के हो क्या यो के हो भन त के गर्नु भन त यहाँ लुक अरे अब केही त गर्नु मिलाएन भन त यार के गर्नु हो भन त मेरो दिमाग खराब गरे है गेमले जिस्काएको हो मलाई न के अप्सन सेलेक्ट गर्न मिल्छ मैले भयोहरूको सबै बटन थिचिसकेँ है न केही गर्न मिल्छ को त चुप लाग्न मेरो कुकुर फेरि यतिकै करा छ केही गर्न नमिलेपछि यस्तो हुन्छ हेर Wow. Norman wins the fancy. Looks like Norman's tracking Dr. Michael's movements. Sable troop to Bravo. And this must be the C team. Good old Alpha team. Devil's Breath Lab must have a big Sable presence. Huh. I bet I can find the Devil's Breath Lab with this. It must be an Oscorp property with a ton of Sable protection.
frequented by यही त Dr. हो नि Michaels. यही त हो नि हैन र Bet I'm looking for a heavily guarded Oscorp building that Dr. Michaels visits. यही त हो नि Nope, that's just a Sable patrol. Should check the patrol routes against Oscorp buildings. Good old Alpha Team. Devil's Breath Lab. Oscorp's going. Dr. Michaels leads the Devil's Breath team. Wherever the anti-serum is, he must have been too. Should check the good old Alpha Team. No. A records facility could be perfect cover for the Devil's Breath Lab. Oscorp building, but no Michaels or Sable. That's not it. None of these patrols cross Dr. Michaels' path. के गर्ने कसैले भन्दै हो त यार म त युट्युब हेरेर छु यार रिस उठिसक्यो मलाई त रुका रुका अब मैले युट्युब खोल्नु पर्यो हेर है Sable troop deployments. All over the city. I bet I can find the Devil's Breath Lab with this. It must be an Oscorp property with a ton of Sable protection, frequented by Dr. Michaels. डॉक्टर माइकल्स त भेटी क्या डिफेन्स Oscorp's going all in on defense research. Dr. Michaels went to this Oscorp building, but there's no security detail. This can't be it. Commercial buildings. Wow. रुक है स्टेबलमा ब्राभो है त ल स्टेबलमा ब्राभो भने हैन तिमीले Devil's Breath Lab must have a big Sable presence. यहाँबाट रेकर्ड्स No, a records facility could be perfect cover for the Devil's Breath Lab. यो हैन त GR27. भेट्यो The code name for Devil's Breath. दिमाग खराब 10th and Cathedral. यत्रो टाइमदेखि हेर Isn't that अघि पनि मैले यही त गरेको नि हो अघि नि यही त गरेको नि मैले I knew it. 10th and Cathedral. मैले अघिदेखि कसम अघिदेखि यही गरेको मेरो गेम नै बग भइसकेको थियो हेर Place to hide a secret biotech facility. GR27 Martin Lee incident. What is this? And we are rolling. I will be right next door. Just relax and let the medicine do its work. मेरो स्ट्रिम के अड्क्या हो क्या हो है मेरो स्ट्रिम चल रहा है 行，不要害怕，妈妈在。这个会治好你，放心。 रोब्लक्समा बेस गेम कुनै पनि मान्दैन सबै हावा छ 发生了什么事？怎么可能？给妈妈呼吸！靠！ जिपिओ अलिकति राम्रो छ तर त्यो पनि ट्रेडरहरूले सकाइदिइसकेको गेम हो त्यो अरू त खासै केही पनि छैन रोब्लक्समा कुनै पनि राम्रो गेम छैन जुजुत्सु सिनारिगन्स मेबी मैले जहिले खेल्ने गेम होइन त्यो अलिकति रमाइलो छ मार्टिन ली ए What have you done? Oh my god. Norman and Otto. They started all of this. They created Lee. यिनीहरूले मार्टिन लीको पावरहरू यिनीहरूले गर्दा दिएको रहेछ स्पाइडर ल्या तनाव Who's there? Oh no. डाउनलोडिङ डेटा इन प्रोग्रेस Come on, come on, come on, come on.
ल तनाव अब यो छिरिहाल्यो नि Damn it. ल्या अब यसले यो पनि स्पाइडरम्यान बन्ने होला अब यसलाई नि माकुराले टोकिदिन्छ We have a breach. High alert. We have a breach. High alert. ए झन्न टोकेन झन्न टोकेन यो पनि स्पाइडरम्यान बन्दै फेरि अहिले Pete, I've got the lab location. And a lot more. How far away are you? 2 That- avenues over. र सेटर टु पिसिआई फायरमा कट त हुँदैन word नि। and I'm there. अब तिमीले अब तिमीले त्यस्तो हाई एन्ड कार्ड चलाएन भने हुँदैन अब 1660 जस्तो कार्ड चलाउँछौ 1050 Ti जस्तो कार्ड चलाउँछौ भने हुँदैन Keep the motor running. अब म के गर्नु भन त अब म के गर्नु ल्या भाग्ने पो हो यो पछाडि फर्केर म पागल हुन्छु है ल यहाँबाट फेरि माथि माथि भन्दा पनि बाहिर जानुपर्ने यहाँबाट मलाई थाहा छ वो वो यता सबै यिनीहरू रहेछ नि त नि यार तनाव रुक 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 एकैछिन Oh no, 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 no. Cha. Okay. ए ओहो तनाव यसलाई स्टेल्थ किल गर्न मिल्छ होला नि हैन तर मलाई समायो भने तनाव पर्छ के उतेले मलाई देखिहाल्छ म यतातिर गयो भने हैन अब म यसलाई समाउँछ मलाई समाउँछ यार छ्या कुन ग्राफिक्स कार्ड हो 125 वाट छ भने सेफ छ मदरबोर्डले 75 वाट्स दिन्छ त्यही त नि अनि अब दुईटा त्यो कनेक्टर भएको रहेछ भने त झनै राम्रो दुईटा सेटा अनि एउटा पिसिआई कनेक्टर रहेछ भने त झनै सजिलो Control, I heard something. Running a sweep. भाग बाच्यो Repeat, grid's clear. बाच्यो भन न यहाँ एकजना छ हैन Nothing. Sector's clear. म जहाँ छु त्यही हेर्नुपर्छ यसलाई चाहिँ Need to clear that balcony. झन् देखेन यार त्यसले मलाई बाल्कनी त यहाँ छ हैन यताबाट जाउँ आइज भाइ तेज ल्या तनाव Boss, we got her. गन उठाएर सबैलाई हानिदिउँ न Pete, you here? Turning off Lex now. Are you okay? We'll be in a few seconds. Northwest corner. ल्या अब यो आइपुग्यो दाइ सर्ट भिडियो पनि हाल्नु पर्यो क्या युट्युब एल्गोरिदमले सर्ट भिडियोलाई पोस्ट गर्दैला ब्रो गर्छु म बिस्तारै सबै सुरु गर्छु म टिकटकमा पनि सुरु गर्छु भन्दै हो You ready? Wait, hold on. It's too late. उफ्रिम अब स्पाइडरम्यानले हामीले बचाउँछ है त बचायो You are crazy. You're amazing. ल भाग्यो त्यो अब बल्ल स्पाइडरम्यानबाट खेल्न पाउँछ बल्ल बोरिङ एमजी सक्यो क्या यो गेममा सबैभन्दा रिसउठ्दो कुरा भनेको एमजी हो दाइ मेरो मदरबोर्ड H61 हो लोल अनि के भयो त यार अनि मदरबोर्डमा जे पनि भइहाल्छ नि मदरबोर्डको पिसिआई स्लट छ भने भइहाल्छ नि It's all so much to take in. Harry sick, Norman and Lee, and Dr. Octavius? I know. This is all my fault. No, not this song again. You are not alone anymore, Pete. Let Miles and me look after Feast. You find Norman. You find the cure. Thanks.
partner. ल सक्यो होइन त ल बल्ल स्पाइडरम्यानबाट खेल्न पाएँ है एमजी बोरिङ एमजी बाई बाई ए यो अनि स्पाइडर सँगै बोकेर आएछ त यार अब यो स्पाइडरले माइल्स टोक्ने होला अनि माइल्स स्पाइडरम्यान बन्ने होला त्यस्तै लाग्यो है मलाई प्रेडिक्टेबल स्टोरी I have to get that anti-serum and start putting things right. There must be some way to reach Leonardo. Convince them to give up this crusade for revenge. They've both done so much good for the world. म स्किल पोइन्ट हालिहाल्छु रुक है म स्किल पोइन्ट हालिहाल्छु कुन हालौँ यो कुन हो होल्ड इन द एयर टु याङ्क एनिमिज यो गर्नु पर्ला यो रमाइलो छ अनि यो के हो यो त गर्नु पर्दैन अहिले स्विङ किक will now knock over enemies ए बबाल Can't throw their legacies away just to spite Norman. Okay, Norman's on his way. I think to get the MG will anti-serum. die just a Better feeling update Yuri. हुन सक्छ है हुन सक्छ I hope this is good news. It त्यो is. अब स्पाइडरम्यानको Oscorp क्यानन just इभेन्टहरु created तिमीलाई an थाहा छँदैछ है अब तिमी There's a अब cure? मार्भलसँग कट अप छौ भने How quickly can we get it to people? I'm on my way to find out. The lab is at 10th and Cathedral. Wait. I just got a report of a helicopter going down in that area. Oh no. That could Helicopter be going Norman's down in that helicopter. area. I'd send officers your way, but I don't have any. Don't worry, I'm on it. This will all be over soon, I promise. अहिले सिटी फेरि यस्तो खत्तम भएको छ नि यार ल तिमीहरूलाई पनि मल्टिप्लेयर गेम खेल्नु छ नि भन है म गेम सल्भ गरिदिन्छु तर म चाहिँ रमाइलो भइरहेको जे भयो नि किनकि म त यसको स्टोरी भ्याउनु छ क्या यसको स्टोरीमा अगाडि के हुन्छ भने इन्ट्रेस्टेड Electro trying to destroy our power grid. Electro? The Vulture raining death from above. Spider-Man egging them both on in the very heart of our city, brawling like children. Lethal children, pitching a tantrum यो नहुँदा of त कस्तो death खत्तम नै and रहेछ हेर त destruction. झन् यिनीहरूलाई बचाएको मैले Why do menaces like अब म this झगडा end गरिदिएँ up with awesome powers? Why not someone like you, Jonah? Well, I have considered trying to use advanced science to give me powers, only so I could protect you in a more hands-on way, of course. खतरा होइन त यसको But after much नेगेटिभ सुट reflection, I've decided. यिनीहरूलाई हान्दिउँ त यार यो गेमको कम्ब्याट यस्तो राम्रो छ नि गन्दै यो मर्यो फिनिसर दामी है त क्यान यु हेल्प मी इन ब्लक सुट राइट ब्लक सुट त जमानामा खेल्थ्यो यार कहाँ खेल्छ ब्लक सुट अहिले भन न ब्लक सुट त रोब्लक्स सबैभन्दा हावा गेम होला हौ त्यस्तो गेम खेल्नु हुन्न ब्रो भाइ मेरो H61 हो अनि ब्रो के हो त H61 भएर तिम्रो सिपीहरू सबै चलिरहेको हो नि होइन त भयो नि Mugging reported. Proceed with caution. Mugging. Suspects are कुन चाहिँ लुटिरहेको यिनीहरूले located in Central Park. अफिसर भन्दा अगाडिमा आइपुग्छु Who wants a picture? Give up, Spidey! अर्को फिनिसर रोम है GTX 60 राम्रो हुन्छ ब्रो हुन्छ तिम्रो मदरबोर्डले तिम्रो पर्फर्मेन्स डिटरमाइन गर्दैन PCI जेनले हो एउटा कुरा हो तर त्यसले गेममा FPS लाई फरक पार्दैन टप वेभ फिनिसर अर्को फिनिसर टु सेटा टु PCI ओके छ है त त्यो चाहिँ ठिक छ सिङ्गल भएको नकिन दुईटा भएको किन हो दाइ हाउ टु प्ले गेम्स फर फ्री Attention all units. फिट गर्ल रिप्याक Progress. Officers needed in Central Park. फिट गर्ल रिप्याक बेस्ट हो है अनि यहाँ स्टिम अनलक नचलाऊ स्टिम रिप चलाउँदा हुन्छ तिमीलाई होइन यो ठिक छ यो दुईवटाबाट एउटा चलाऊ तिमीले जुन गेम पनि डाउनलोड गर्ने हुन्छ अब मैले त फिट गर्ल रिप्याकबाट हालेको है यो गेम
जम्प आइपुग्यौँ तपाईँ चाहिँ म फिट गोल रिप्याकबाट हाल्छु ब्रो म फिट गोल रिप्याकबाट हाल्छु अब म योसँग फेरि जुत्नु Open it. सेबल एजेन्ट्स यो सेबल काम लाग्दो चाहिँ केही पनि होइन क्या यो सेबल एजेन्टहरू होइन हो आई निड एटलिस्ट लेभल 200 टु इन्जोय गेम बिकज इट हेभ गुड पिभिपी इफ यु ब्रो ब्लक स्टोरलाई तिमी राम्रो पिभिपी भन्छ भने म केही पनि भन्दिनँ हेर ब्लक स्टोरको पिभिपी भनेको स्प्याम हो त्यसमा कुनै केही पनि पिभिपी छैन ब्रो Have to take care of these demons before I can follow Lee into the lab. Time to KO those snipers. दाइ यो ब्लक सुट त मलाई हावा यो ब्लक सुट हावा छ काम छैन त्यसको डेभलपरहरू काम छैन म त्यसको डेभलपरसँग काम गरेको मान्छे हो यार पहिला म पनि खेल्ने मेरिनमा 10 मिलियन बाउन्डी आइस कम्बो स्प्याम स्किल प्लेयर पनि छन् ब्रो छोडिदियो त्यो ब्लक सुट र स्किल एउटै सेन्टेन्समा लाग्नै सक्दैन क्या रुगाई म यसलाई एउटा कुरा गर्छु Need to get through these demons quick before Lee gets a hold of the anti-serum. मर्न हुन यो मर्यो अब अर्को कहाँ छ अर्को स्नाइपर त्यहाँ माथि छ होइन त त्यो भाटा कसरी पुग्ने भन्ने कुरा हो दाइ हजुर आरटिएक्स 3070 ओभरक्लक हो कि अन्डरक्लक मेरो नर्मल केही पनि होइन ब्रो मेरो मैले न अन्डरक्लक गरेको छु न ओभरक्लक गरेको छु न अन्डरभोल्ट गरेको छु केही पनि गरेँ होइन यतिकै चलिरहेको अन्डरभोल्ट चाहिँ गर्छु ओभरक्लक चाहिँ गर्दिनँ होला किनकि मलाई पर्दैन यता एउटा स्नाइपर थियो होइन Might want to pick these guys off stealthily. कतिजना छ यार 2-3 जना छ त यहाँ त ए भित्र पो छ यो छ्या ए ए ए ए ए यता पो छ यसलाई त म मारिहाल्छु नि यसरी Sleep it off. मर्न हुन सबैजना मऱ्यो अब स्नाइपरहरू मऱ्यो होइन बाहिर 1-2 जना छ यिनीहरू त म मारिदिइहाल्छु नि 1 2 3 4 Demons chewed through Sable. Lee's on the warpath. है त केही त दिमाग लाउनुपर्छ दाइ अन्डरभोल्ट गर्दा त पर्फर्मेन्स त अलमोस्ट सेम नै हुँदो रहेछ अन्डरभोल्ट गर्दाखेरि पर्फर्मेन्स राम्रो हुनसक्छ अनि पावर कन्जम्सन कम हुन्छ किनकि अन्डरभोल्ट गर्दाखेरि पावर कम तानेपछि हिट कम हुन्छ नि त नि हिट कम भएपछि पर्फर्मेन्स राम्रो आउनसक्छ तपाईँ कुन कन्ट्रोलर युज गर्नु भएको छ मैले प्लेस्टेसन 4 को कन्ट्रोलर चलाउँछु यसलाई मारौँ मैले स्टेल्थ भएर खेल्न ट्राई गरेको छु अब हल्ला म चाहिँ भन्छ म मारिदिन्छु सबैले दाइ 500 8GB एचडी कति बढ्छ अब तिमी यस्तो गर हार्ड ड्राइभ चलाउनु छ भने चाहिँ होइन तिम्रो मेन अपरेटिङ सिस्टम चाहिँ एउटा 246 या 120GB भएको एसएसडीमा तिम्रो विन्डोज हालिदियो होइन अनि त्यहाँबाट हार्ड ड्राइभमा चाहिँ गेमहरू एक्स्ट्रा गेमहरू हाल्न मन छ नि हार्ड ड्राइभमा हाल हार्ड ड्राइभमा मात्रै चाहिँ केही पनि नचलाऊ Easier to take these guys out if they're split up. Try to do this quietly. नेगेटिभ सक वेभ अरे ए रुक यसलाई एउटा राख्छु यसलाई एउटा पुऱ्याउँछ होइन जा यो मरे नहुन अब अर्को बाले है नेगेटिभ स्पुडरम्यान अनि नेगेटिभ स्पुडरम्यान यार कतिजना छ यता ए 3-4 जना यतै रहेछ यार के गर्ने भन सबैलाई म मुनि गएर सबैलाई हान्दिम सबैलाई ड्यामडुम हान्दिम एकैचोटि भन त
तपाईँलाई हान्दिउँ हल्ला मताइदिउँ यता जे गरे पनि डिफिट नै गर्ने हो है ल है त ल रुक यसलाई चाहिँ हान्छु You literally didn't see that coming. अब हान्दिउँ न त के चाहिँ काम छ र भन न ब्रो रेसिस जोक चल्दैन यार अहिले 2026 मा Spider-Man. स्पाइडरम्यान Now, my men will handle this. Sable? Lee wiped out Sable the काम agents छैन क्या stationed here. They're not ओभर handling कन्फिडेन्ट anything. क्या सेबलहरू You have been गर्न केही warned, सक्ने होइन है superhero. गर्न केही पनि सक्ने होइन क्या अघि देख्यौ चुप लागेर मऱ्यो डराएको दाइ होइन ब्रो डराएको होइन मलाई त्यस्तो केही हाँस उठ्दैन त्यही भएर भनेको सिम्पल तेरो बम तै भाटा लग फिनिसर सक्यो कहाँ जाने अब Sable made good on her threat, but these guys aren't looking to team up. Tired of you harassing our agents, Spider-Man. This ends tonight. You guys think I took out your men? You gotta be kidding me. यिनीहरू कस्तो झ्याउ लाग्दो हुन्छ यार यिनीहरू फाइट गर्नु कस्तो झ्याउ लाग्दो हुन्छ यार फिनिसर तपाईँ पनि मरिस् दुईजना मऱ्यो 5 जना छ है आइजे छ्या यार Gotta make this fast and get inside. मऱ्यो मरेन कसरी चाहिँ मरेन यार यो मऱ्यो बल्ल सक्यो अरू कहाँ छ I really wish Sable would cut me some slack. We should be on the same team. ह्या टेक डाउन मऱ्यो आइज भाइ यो हावा मुन्नेहरू चाहिँ लास्टै अनोइङ क्या हावा बस्छ क्याम्प गर्छ छ्या हेल्थ हेर न मेरो हेल्थ मऱ्यो ल लास्ट एकजना है दाइ शिवरात्रिको प्लान के छ मेरो केही पनि प्लान छैन यार शिवरात्रिको मेरो भिडियो बनाउने काम चाहिँ त्यति हो Time to follow Lee inside. अनि गरिहाल्छु नि भिडियो बनाउँछु स्ट्रिम गर्छु मेरो काम त्यति हो हेर म त्यस्तो कुनै पनि फेस्टिभलहरूमा दसैँ तिहार बाहेक म अरू केही पनि मनाउँछु जस्तो लाग्दैन मलाई अब म योसँग जुन्नु You harass my men, destroy my equipment, and cost my client millions. Give me one good reason I should not kill you right now. Listen, I don't like you, you don't like me. But Lee has your client inside this building right now, and he's gonna kill him if we don't do something. We could fight each other, or we could fight Lee, but not both. दिमाग रहेछ यसमा एटलिस्ट दिमाग रहेछ एटलिस्ट यति कुरा चाहिँ बुझ्न सकिन्छ यतिबाट दाइ सेटहरू पिछाइ गरेपछि एसडी पनि हाल्नु मिल्छ मिलिहाल्छ नि किनकि एउटा पिएससीमा चाहिँ कति 4वटा जति भइहाल्छ होइन सेटा कनेक्टर तिमीले दुईटा हालिदिन्छौ Secure Norman. After that, I make no promises. Works for me. दाइ लो एन्ड जिपीको बारेमा पनि भिडियो मैले बेस्ट बजेट के अरे त्यो बनाएको त्यहाँ हेर न त्यहाँ अब मैले सिपियु अब जिपियु अब मैले जिटिएक्स 10 सिरिज RX 580 नकिन भन्छौ है त्यो लो एन्ड पनि होइन केही पनि होइन काम छैन जिटिएक्स 10 सिरिजबाट अब तिमीले 1050बाट 1050 र 1660बाट 16 भन्नु आएछ 1060 र 1050बाट एउटा किन्दा हुन्छ You secure Osborn. I will talk to them. ल अब हामी साथी भयौँ अचानकै अब मार्टिनीलाई फाइट गर्नुपर्छ फेरि This ends tonight. मेरो हेल्थ हेर न यार मेरो हेल्थ कति छ Insanity. I have to find a way to reach the Martin Lee I know. The man who built Feast.
No way to go but down. आइपुग्यौँ नेम अफ द मेरो फेभरेट युट्युबर कोही पनि छैन यार मेरो फेभरेट युट्युबर आफूलाई नाम लिन मिल्छ भन त अप्सन हो I know about the accident. I know what happened to your parents. The accident? You sound as clinical as Osborn. नाची गयो अरे My parents died because of me. तपाईले एनिमे हेर्नुहुन्छ हेर्थिए जमानामा हेर्थिए You're more than your past. Don't let it control you. I tried so hard to make my parents proud, to honor their legacy. Honor their legacy. But to truly honor them, Osborn must see justice. I won't let you do this, Martin. कहाँ गयो ए मिस्टर लीको क्याबिनेट दाइ तपाईँको कति जिबीको स्टोरेज मेरो 512 जिबी एनभिएम एसएसडी त्यसमा मेरो अपरेटिङ सिस्टम र गेमहरू हुन्छ अनि 500 जिबी हार्ड ड्राइभ छ त्यसमा चाहिँ म मेरो युट्युब भिडियोको क्लिपहरू राख्छु Lee's pain, his anger, it's fueling his power. सबै भिलनसँग एउटा भिलन रिजन हुन्छ क्या लीको चाहिँ यो हो कहाँ आइपुगेँ म मोमेन्ट्स अर्लियर के चाहिँ भएछ मोमेन्ट्स अर्लियरमा चाहिँ ए माइकल डाक्टर माइकल This is the only sample. No, Martin. Hello. Look, I told you I'm sorry. It was an accident. I was trying to help. You don't help people. You use them. ए झन् टाइममा आइपुग्यौँ This won't bring your parents back. Why do you insist on trying to save this piece of scum? I'm trying to save you, Martin. Don't let revenge win. Fight it. Villains are not burned there. त्यही त नि हेर त अब यसले मलाई यस्तो हान्दियो हेर म यसको राम्रोको लागि भनिरहेको थिएँ अब यसले मलाई हान्दियो अब के गर्नु भन्नु त अप्सन के छ यसलाई हान्नु भएको भनेर अप्सन के छ यसलाई हान्नु भएको भन अब यसले त हान्दियो त यार मलाई नि Osborn deserves true justice. He won't see it unless you stop now. I'll never stop. आइज भाइ बुम ए छिनछिनमा यसको पावर जाँदो रहेछ है त कहाँ गयो This isn't you. This is exactly who I am. दिस इज एक्ज्याक्टली हु आई एम ओइ कहाँ गयो ओ यो टेलिपोर्ट हुन्छ त कहाँ गयो यार फेरि यो आइज भाइ Osborn's crimes will be on your कहाँ head. गयो पर्फेक्ट डज सकेको छैन है अभियसली सेकेन्ड फेज
Back away! भ्लग चाहिँ बनाउँदैन हेर ब्रो है त्यस्तो काम चाहिँ गरिदिनु म युट्युबमा मैले यो जनरा चुज गर्ने एउटा ठुलो रिजन छ क्या ब्रो नेपालमा सबैले भ्लग मात्रै खोलिरहेछ अनि एक्चुअलमा राम्रो युट्युबर नेपालमा छँदै छैन क्या क्वालिटी कन्टेन्ट निकाल्ने कोही छँदै छैन त्यही भएर मैले बनाएको कसैले बनाउँदैन भने म बनाउँछु भनेर आएको त्यही भएर म चाहिँ त्यो हेर त सोल्स बस हो क्या हो I know you can beat the demon, Martin! Beat the demon? I am the demon! अझै छ्या He's a big demon. आइज भाइ You and Osborn will share a grave! ओ देखिरहेको छु बस फाइट ल जम्प गरेको डज भएन कस्तो पागल छ उही कसरी लाग्यो मलाई त्यस्तो ड्यामेज Now! This will all be over soon. I sure hope so. बाची Shouldn't have stood in my way. लौ मरि यार छ्या हिल गर्नु पर्ने रहेछ मरि क्या अब चाहिँ मर्दैन है ड्यामेज त यस्तो मिठो हान्छ नि यिनीहरूले पर्फेक्ट डज Stronger than yours. See about that. पर्फेक्ट डज He's almost down. बाची उयो 1000 जना आइपुग्यो त यार कति जना आमा मेरो कोही पनि फेभरेट गेमिङ क्रिएटर छैन यार म आफै भन्दा हुन्छ तिमीहरूले मेरो त्यस्तो कोही पनि छैन फेभरेट भनेको मैले अब कसको भिडियो चाहिँ हेर्छु मैले कसैको पनि भिडियो हेर्दैन म युट्युबमा म पिसी बिल्डिङको भिडियो त्यही टोस्टी ब्रोज भन्नेको हेर्छु अनि ऱ्यान्डम च्यानलहरू हेर्छु अरू केही पनि हेर्दिनँ म युट्युबमा म भिडियो बनाउँदै बिजी हुन्छु हेर डिमन हरायो सक्यो ए सबैजना अब त्यो के अरे त्यो पोजेस भएको मान्छे पनि हट्यो है त अब Osborn needs to pay. I know. एन्टिडोट The wrong way, Mark. एन्टिडोट पायौँ हामीले एन्टिडोट के भयो अब फेरि अब अक्टिभियस आयो होला अक्टिभियस भने नि त Useless. ल्या
मेरो तिमीहरूले अघि फ्याब क्रिएटर सोधेको थियो भने त म एउटा चाहिँ छ है जो बार्टोलोजी होइन तिमीहरूले चिन्छौ कि नै जो बार्टोलोजी भन्ने त्यसले खतरा भिडियो बनाउँछ त्यो गेम पनि खेल्छ फिलोसफी भिडियो पनि बनाउँछ मलाई त्यसको फिलोसफी भिडियो राम्रो लाग्छ अनि गेमको भिडियो पनि राम्रो लाग्छ अनि त्यसले यस्तो स्ट्रिममा रियाक्सनहरू पनि गरेर हुन्छ त्यो पनि त्यही जो बार्टोलोजी मात्रै हो मलाई एउटा अलिकति राम्रो क्रिएटर लाग्ने भने अरू खासै कोही पनि ठिक छैन हामी क्योर बचाउन खोजिरहेछौँ क्या मरिम Patsy. Otto? That look on your face. लो एकछिन रुक है मेरो कन्ट्रोलर के भयो रुक है एकछिन डिस्कनेक्ट भइदिएर के भयो यार मेरो कन्ट्रोलर रुक ब्लुटुथ अचानकै डिस्कनेक्ट भयो कस्तो झ्याउ काम होला हेर त यार चार्ज सक्यो क्या हो यसमा चार्ज त हुनुपर्ने है चार्ज सक्यो जस्तो छ यार कस्तो झ्याउ होला तिमीहरूलाई कुनै गेम खेल्नु छ रोब्लक्स अब मेरो कन्ट्रोलको चार्जै सक्यो हेर न अब यो गेम एकछिन खेल्दिनँ होला म अब पछि कन्टिन्यू गर्छु मलाई पिसीमा खेल्न आउँदैन क्या मलाई पिसीमा खेल्न आउँदैन मलाई यो गेम पिसीको किबोर्ड र माउसमा खेल्न आउँदैन क्या कन्ट्रोल नै थाहा छैन क्या बेसिक्स नै थाहा छैन त 0% छ्या टिक्क लाग्दो वायर्ड युज गऱ्यो भने झ्याउ हुन्छ डिस्कनेक्ट भएकै हुन्छ त्यही भएर मैले वायर्ड पनि युज गर्दिनँ अलिकति अभोइड गर्छु अनि त्यही माथि मेरो पिसी अलिकति टाढा छ क्या अनि त्यो त्यसको त्यो चार्जर नै त्यो छोटो पर्छ क्या जस्ट टक के चाहिँ बोल्नु भन न के बारेमा बोल्नु भन न विथ फ्यान तिमीहरूलाई के सोध्नु भने सोध है अब त्यसो बोल्ने मात्रै हो भने त है अब तिमीहरूलाई रोब्लक्स नै हान्नु छ भने रोब्लक्समा आउँदा नि हुन्छ फ्यान चाहिँ नभन है तिमीहरू मेरो फ्यान होइन तिमीहरू मेरो भ्युअर हो म कुनै ठुलो मान्छे होइन मैले तिमीहरूलाई फ्यान भन्नकोलाई त्यो चाहिँ बुझ रोब्लक्समा कहिले आउँछ भने मेरो प्राइभेट सर्भरमा आउँदा हुन्छ है मेरो प्राइभेट सर्भरमा योमा यतिकै के अरे पिभी गर्ने भए आउँदा हुन्छ युट्युब भिडियोमा रियाक्ट गर्नु न त्यही त कुन भिडियोमा गर्नु भन्ने कुरा हो कुनै स्पेसिफिक जनरा तिमीहरूलाई थाहा भएको छ भनाउ त यो कुन गेममा बेस्ड भने यो कुन एनिमा बेस्ड भएको गेम हो भन थाहा छ तिमीहरूलाई नोज नथिङ भिडियो रियाक्ट गर्नु एस नोज नथिङ रुक युट्युब पनि अहिले हेर्नुपर्छ है कस्तो मिस भएको त यार युट्युबमा यस्तो अब कुनै भिडियोमा कपिराइट लागिहाल्छ हेर है गाह्रो छ त्यही भएर जे के द ओभर रेटेड गेम जे एस जुजुत्सु फिनानिगन्स मेरो हेर 900 किल छ यार झन् नहुने यसमा He does review of games and movies.
एस नोज नथिङ रुगा रुगा गर्नुपर्छ अहिले गर्छ है अहिले तिमीहरूले मलाई अघि रोब्लक्समा अलिकति राम्रो गेम भने कुन लाग्छ मलाई भन्छ मेरो पर्सनल ओपिनियन चाहिँ जिपिओ अलिकति ठिक लाग्छ मलाई है जिपिओ यो गेम अलिकति राम्रो लाग्छ मलाई तिमीहरूले खेलाइछौ कि न यो गेम है अलिकति गाह्रो पनि छ अनि सामानहरू जोड्न पनि अलिकति गाह्रो छ जिपिओ तिमीहरूलाई थाहा छ होला है तिमीहरू रोब्लक्स खेल्छ भने अनि वान पिसमा नि तिमी अब ब्लक सुट भन्दै थियौ ब्लक सुट थाहा भने तिमीलाई जिपिओ पनि थाहा छ Every good catch starts here. यहाँ आएर जिपिओमा म ग्रिमजो भन्नुभएको छ ग्रिमजो चिन्छौ तिमीहरू ग्रिमजो चिन्छ तिमीहरू यो गेम पहिला जमानामा लास्टै धेरै खेलिन्थ्यो क्या हामीले हामीले भन्दा नि म र मेरो साथी थियो एउटा दिनभरि यसमै हुन्थ्यौँ हामी 2x Logia drop rate 25%. यो गेमको पिभी अलिकति राम्रो छ ब्लिच क्यारेक्टर द एरोगेट वान एस्पादा मेरो सबैभन्दा फेभरेट मलाई सबैभन्दा मनपर्ने एस्पादा यही हो ग्रिमजो ब्लिच मेरो फेभरेट एनिमी हो नि तिमीहरूलाई थाहा छ कि नआए के हो अरे यहाँ त चढ्न पनि मिल्छ म त कन्ट्रोल पनि बिर्सकेँ अब म यो मेस चाहिँ गरेर बस्दिनँ है म यो मेस चाहिँ गरेर बस्दिनँ तिमीहरूलाई यो गेम तिमीहरूले खेल्छौ भने है अब अर्को भनेको मेरो चाहिँ केम्पाची र उनाहाना मेरो ब्लिचभरि फेभरेट क्यारेक्टर भनेको ग्रिमजो नै हो सायद ओभरअल है अब इचीको त सबैको फेभरेट भइहाल्यो इचीको मेन क्यारेक्टर भइहाल्यो होइन अनि अर्को कुन आउँछ अर्को सिन्चुई होला अलिकति गतिलो अनि क्विन्सीबाट बस्बी हो कि बास्बी भन्छ त्यसलाई त्यो राम्रो छ अनि उराहारा त जसलाई पनि मन परिहाल्छ उराहारा त नो हिन्टर भएको मान्छे हो है आइजन सबैलाई मनपर्छ एउटा स्पेसिफिक चुज गर्ने भने चाहिँ ग्रिमजो बास्बी त्यति मात्रै हो ल यो मेरो अल्ट अकाउन्ट है अल्ट अकाउन्ट भन्दा मेरो मैले लगइनै नगरेको हो क्या यसमा जे पनि आउन सक्छ यहाँबाट कुन भन्दै थियो तिमीहरूले यो छ आई स्नक इन्टु एप्स्टिन आइल्यान्ड अरे रियुकेन र उनाहाना तिमीहरू के भन्दै थियो अघि ट्रेलर एनिमीको ट्रेलर एनिमी त म खासै थाहा पनि छैन यार ओनिमिसा ट्रेलर भन्ने कुन एनिमी हो पनि थाहा छैन के हेर्नु भन न बा भर्सेस बालेन अरे गेम पो हो गेम हो भने चाहिँ हेरौँ न यो हो ए अब हेर त यार 1 मिनटको भिडियो हेर्न मलाई 30 सेकेन्डको त्यो गर्नु पर्यो अरे के सोल्स लाइक गेम हो यो क्यापकम भनेपछि यो सोल्स लाइक भन्दा नि अब क्यापकमको मैले कुन गेम खेलाएको छु विचर भइहाल्यो त्यसपछि मन्स्टर हन्टर वर्ल्ड भइहाल्यो तिनीहरू जस्तै त होइन Something like this was right under the city. What fearsome power! Big. So parry based game अनि सोल्स लाइक नै भनौँ न सोल्स ठ्याक्कै सोल्स त होइन होला त्यही भएर What fearsome power! Be careful! Righteous! And after every
think you and your all डेभिल मे क्राई पनि हो डेभिल मे क्राई पनि बहुत गेम हो है त्यो जमानादेखि चलाएको सिरिज हो यार Were you feeling left out? Here, let me show you something to cheer. सो त्यस्तो गाह्रो गेम होइन यो मलाई थाहा भइसक्यो है सर्ट कोलाइजिङ एनिमेसन भन्दैन ब्रो त्यसलाई कम्ब्याट भन्छ है कम्ब्याट राम्रो छ यो गेममा So यो सोल्स लाइक गेम चाहिँ होइन म एनपिसी को नम्बरहरु हेरेर थाहा भइसक्यो है Zero is controlling this lightning. तर रमाइलो गेम हो तर I don't have time for these stupid games. ल बुझी यसको कम्ब्याट चाहिँ त्यो रहेछ दाइ फेभरेट क्यारेक्टरको दाइ फेभरेट क्यारेक्टर को भर्जिल डान्टे तिनीहरू दुईटाबाट एउटा अफ कोर्स यो यसको कम्ब्याट चाहिँ कस्तो छ भन्दाखेरि म बेट है आई बेट भन्छ नि यसको कम्ब्याट चाहिँ मोन्स्टर हन्टर वाइल्ड आइसबर्न जस्तै छ है त वर्ल्ड या वाइल्ड जस्तो छ I'm terribly sorry. Anyway, do enjoy. बबाल है त राम्रो रहेछ यसको यही पार्ट छ भन्ने त्यो रहेछ होइन ओके राम्रो कम्ब्याट भएको यस्तो कम्ब्याट भएको गेम चाहिँ राम्रो हुन्छ क्या किनकि सोल्स गेममा भएर गाह्रो त अफकोर्स तिनीहरू गाह्रो गर्नको लागि भएको होइन अनि त्यसपछि के हो यो तर यस्तो गेम चाहिँ ठ्याक्कै ब्यालेन्स हुन्छ क्या गेम प्ले पनि राम्रो हुन्छ सबै कुरा राम्रो हुन्छ यहाँ हेर के आएको यार यो मेरो मैले यसमा साइन पनि गरेको होइन त्यही भएर मेरो मेन अकाउन्ट होइन यो तिमीहरू मलाई नसमाऊ है मेरो घाँटी नसमाइदियो हेर डोन्ट वाच दिस अलोन अरे cannibal.com अरे मलाई अस्ति एकजना ब्रोले यो भनेको थियो मलाई ठ्याक्कै याद थियो क्या राजी भन्ने थियो इन्डियन एक्सन भएको गेममा भनेर छु है नट दिप्सु के छ ब्रो तिम्रो हालखबर नट दिप्सु Nothing about the Mariana Trench is normal. You heard Neo. This is your brain when you're struggling to focus. And this is your brain when you're in the zone. Imagine you're going down to the bottom of the Mariana Trench in a full military-grade diving suit. You might think all you'd see are some tiny creatures or just straight darkness. Mariana Trench कति deep छ भन How deep is Mariana Trench? 36,000. No, what I mean is another games like Ghost of Tsushima where you can parry animation breaks like enemy attacks in one place and we are blocking on different part of the body. Somehow this game Ghost of Tsushima को combat जस्तै भनौं न यसको combat पनि अनि म एउटा कुरा हेर्दैछु के यो भिडियो हेर्न मन लाग्यो मलाई नथिङ अबाउट द Mariana Trench is normal 36,000 डेप्थ भएको 36,200 36 to 36,200 डेप्थ बुझ्छौ यसभित्र कतिवटा माउन्ट एभरेस्ट अट्छ थाहा छ तिमीहरूलाई माउन्ट एभरेस्ट यसभित्र हाल्यो भने पानी मुनि नै हुन्छ क्या माउन्ट एभरेस्ट त्यत्रो डिप छ But what would actually happen is your lungs would implode before you even reach the bottom. You're pressure cooked. The pressure in the Mariana Trench is the highest in the entire Waffle world. Cow, के छ ब्रो तिम्रो हालखबर Yes, I played Ghost of Tsushima in my laptop 720p with 30 FPS. मैले त Ghost of Tsushima दुईचोटि सकाइसक्यो क्या जमानामा 5-6 महिना अगाडि सकाएको थिएँ मैले त राम्रो गेम छ त्यसको कम्ब्याट सबैभन्दा बेस्ट पार्ट त्यसको कम्ब्याट हो स्टोरी राम्रो छ DLC बबाल थियो है कपिराइट आउला नि ब्रो कपिराइट क्लेमले केही पनि हुँदैन म पैसा कमाउँदिन हेर than 1,000 times the pressure at the surface. मैले यसको यो बियोन्ड द ब्लू भन्ने च्यानलबाट हेरेको छु है मैले अब यसको कन्टेन्ट खाइदिएको होइन केही पनि छैन And even the most advanced military-grade diving suit would have zero chance of saving you from collapsing in on yourself. And so, only logically, there should be essentially... Metal Gear the stealth game होइन र त्यसको कम्ब्याट त अब के भन्नु nothing capable of surviving here, right? Well, if you know anything about the horrors of the deep ocean, you'd already know this isn't what happens. In fact, most of the deep ocean doesn't just have life. It has some of the most gigantic life on Earth. You have massive sharks that have been alive at the same time Isaac Newton. अहिले गर्छु ब्रो यो भिडियो पछि गर्छु 14 मिनेटको भिडियो छ हैन यसपछि गर्छु है
Newton was. Squids bigger than buses, and all the other real-life gigantism horrors you could imagine. But the Mariana सर्ट्स यस्तो छ कि सर्ट्समा कन्टेन्ट सर्ट्समा होइन सब्सक्राइबर बढ्छ होला भ्युज आउँछ होला तर त्यसले एउटा एक्चुअल कम्युनिटी नै बिल्ड गर्दैन क्या एक्चुअल अडियन्स नै बिल्ड गर्दैन सब्सक्राइबर बढ्छ तर अडियन्स नै हुँदैन क्या तिम्रो भिडियो हेर्न तिमीले लङ भिडियो हाल्नु नहेर्ने कोही मान्छे हुन्छ है Trench isn't just the deep ocean. It's the deepest point on the entire Earth. So what? यहाँ हेर ल मैले अघि भनेको कुरा है मैले अघि भनेको कुरा आयो फेरि भरे हेर्न त यता हेर माउन्ट एभरेस्ट deepest point on the entire मेटल गियर अनि यो के थियो डेथ स्ट्रान्डिङ यिनीहरू दुवै होइन अब त्यो कोजिमाले बनाएको गेम है अलिकति फनी नै भनिन्छ है त्यसलाई त्यो गेमहरूलाई भाइ म डिस्कर्ड सर्भर आउँछु ल आऊ न आऊ डिस्कर्डमा पनि खोल्दै गर्छु नि तिमी आउने हो भने डिस्कर्ड मैले मेरो अर्को मोनिटरमा खोलेको यहाँ पो खुलेछ यार हेर त तनाव रुख यहाँ खोलिरहेको छु मलाई मेसेज चाहिँ आएछ रुखै म एउटा मेसेज हेर्छु के भएछ यार यो ब्रोको ल ल ल लाइभ स्ट्रिममा तिमीहरू बोल्न मिल्दैन है लाइभ स्ट्रिममा तिमीहरू बोल्न मिल्दैन तिमीहरू लाइभमा बोल्न मिल्दैन तिमीहरू लाइभ स्ट्रिम भन्ने भिसीमा छ भने तिमीले बोल्न मिल्दैन सो त्यहाँबाट निस्के नै हुन्छ है सिम्पल हो कि त्यहाँ पर्मिसन दिएको छैन क्या मैले सुने तिमीले स्ट्रिममा सुन्यौ यो त्यही भएर अलि लङ भिडियोज हाल्नु थालेको एन्ड लाइभ स्ट्रिम हो लाइभ स्ट्रिममा अब हेर मैले पनि त्यही गरेर छु कति 7जना भ्युअर छ त्यही पनि बोलिदिइरहेको छ नि एक्चुअल तिमीहरू मेरो एक्चुअल भ्युअर्स हो नि त नि अब लङ भिडियो हाल्छु त्यहाँबाट नयाँ मान्छेहरू अट्र्याक्ट हुन्छ होइन तिनीहरूले कमेन्ट गर्छ तिनीहरू मेरो लाइभमा आउँछ तर सर्ट्समा त्यस्तो हुँदै हुन्न all the way down there. To understand the Mariana Trench, we first have to take a look at where it even starts. The Mariana Trench is around 10,984 meters deep, but this is measured from the ocean's surface. The actual trench starts about 5,000 meters below sea level, which is the upper rim of the trench. Everything above the Mariana Trench is actually superb. आजकल वाइटी सर्टमा एआई स्लप र हावा कुरा मात्र आउँछ यसो क्या फेसबुकमा पिसी पार्ट स्नाइप गर्ने हो र अहिले त छोडिदियो होइन अनि त्यसपछि अहिले छोडिदियो त्यो अहिले युट्युब सर्टमा यस्तो छ क्या युट्युबमा अटोमेसन गर्ने मान्छेहरू धेरै छ अनि नेपालमा मान्छेहरूलाई रियलाइज नै गरे होइन क्या युट्युब अटोमेसन भन्छ चम्किन्छ तर युट्युब अटोमेसन एक्चुअलमा के हो भनेर थाहा नै हुँदैन क्या मान्छेहरूलाई युट्युब अटोमेसनमा तिमीहरूले युट्युब अटोमेसन गर्छ भने तिमीहरूले पैसा कमाउँदैन भन्ने कुरा थाहा नै छैन क्या त्यो पहिलो जमानामा कमाउँथ्यो होला तर अहिले चाहिँ छँदै होइन क्या त्यो युट्युबले त्यस्तो कन्टेन्टलाई फर्स्ट प्रमोट गर्दैन त्यहाँबाट इनफ भ्युज इनफ फर्स्ट टाइम आएछ भने पनि त्यहाँबाट मोनिटाइज हुँदैन तिम्रो च्यानल है अनि त्यसपछि अब एआईबाट हाल्ने भने त हुँदै हुन्न लो इफोर्ट एआई भिडियो त हुँदै हुन्न मोनिटाइज नै हुन्न क्या तिम्रो एउटा भिडियोमा 10 मिलियन भ्युज किन नआओस् 10 मिलियन वाच टाइम आउने किन नआओस् हुँदै हुन्न Normal, which would make sense since it's just the open ocean above. In fact, anything floating there, whether it's a fish or a human, wouldn't even know they're above the deepest spot in the entire world. The trench is so deep that if you took Mount Everest and plunged it upside down into the middle of the ocean, its tip would still fall about 7,000 feet short of the trench's bottom, called the Challenger Deep. And this place is so impossibly remote that only 22 people in all of human history have ever reached it. Which, to put in comparison, even more people have flown to the moon. So what would it take to get to the bottom? Well, to get there, you'd have to pass through every layer of the ocean. Unfortunately, the apoplectic zone is the first layer, and the only zone you could even make it into. It's about 200 meters, and you could survive the top part of it since that extends to होइन एआई तिमीले यस्तो हुन्छ एआई चाहिँ यस्तो छ क्या त्यो के अरे होइन के अरे एआईबाट तिमीले थम्बनेल बनाउँछ भने के हो तिम्रो एक्चुअल भिडियोमा चाहिँ तिमीले एआई युज गर्नु भयो एआई युज गर्नु त अब त्यो सानो पोर्सनमा युज गरे केही पनि हुँदैन तर तिमीले फुल भिडियो नै एआईबाट बनाइरहेछौ
त्यस्तो गरिरहेछ भने चाहिँ हुँदैन क्या त्यो लो इफोर्ट एआई हुन्छ त कामै नभएको त्यस्तो गर्छ भने चाहिँ तिम्रो त्यो च्यानलले प्रगति गर्दैन हेर अब यसमा तिमीले अब मैले अस्ति भिडियो हालेको छु त मैले अब एआई युज गरेर थम्बनेल बनाएर केही पनि फरक पर्दैन क्या मैले त एक्चुअलमा मैले आफै बनाएको कन्टेन्ट हो नि त नि ओरिजिनल कन्टेन्ट हो नि त मेरो त होइन त्यही भएर मलाई केही फरक पर्दैन यो अपडेटले होइन तर त्यो अटोमेसन गर्ने चम्किँदै आउँछ नि त्यो टिकटकमा फेरि यति धेरै फल्स कुरा फैलिरहेको हुन्छ नि टिकटकमा यति धेरै फल्स कुरा छ नि होइन अब के अरे ड्रप सिपिङले मैले यति पैसा कमाएँ भन्छ कि ड्रप सिपिङले मैले $11,000 कमाएँ अरे त्यो भनेको त प्रोफिट हो नि त नि होइन त्यहाँबाट त्यसले फेरि अर्को पैसा इन्भेस्टमेन्ट गर्नुपर्छ त्यसको पैसा त छँदै होइन नि त्यो भनेको प्रोफिट पो हो नि त्यो भनेको त्यसको पैसा होइन 16 लाख हो अरे नेपालमा अनि के गर्नु त एक्चुअल प्रोफिट चाहिँ देखाउँदैन क्या तर मान्छेहरूलाई थाहा छैन नेपालमा अनि कसरी गर्ने ट्युटोरियल भन्छ क्या मान्छेहरूलाई बिजनेसको बारेमा थाहा छैन अनि ड्रप सिपिङ बिजनेस गर्ने भन्छ हेर त कस्तो छ गाह्रो कुरा नेपालमा अनि टिकटकमा फेरि त्यस्तै कुराहरू पत्याएर हुन्छ मान्छेहरूले अनि युट्युब अटोमेसन पनि सेम कुरा युट्युब अटोमेसन गरेर पैसा कमाउँछ तर युट्युबको टर्म्स एन्ड पोलिसीको बारेमा थाहा नै छैन कसैलाई पढ्दैन कसैले टर्म्स एन्ड पोलिसी आयो कि एग्री गरिदिन्छ सक्यो कुरा त्यस्तो छ नेपालमा पारा हेर अनि युट्युब नेपालमा राम्रो युट्युब हुन्छ अनि कोर्सहरू तिमीले मैले त कोर्सको बारेमा फुल डेडिकेटेड भिडियो नै बनाएको छु होला कि पहिला मेरो क्याजुअल टक्स भन्ने प्लेलिस्ट छ त्यहाँ गएर हेर्दा हुन्छ होइन मैले यस्तो सबै कुरा बोलिसकेँ अलरेडी बोलिसकेको कुरा हो कि मैले कोर्स बेच्ने मान्छेहरू त यति पत्तुर छ होइन अब पैसा कमाउने कोर्स बेचिरहेको हुन्छ क्या पैसा कमाउने कोर्स पैसा तिमीलाई होइन संसारमा कोहीले कसैलाई पैसा कसरी सजिलोले कमाउनु थाहा थियो भने तिमीलाई भन्दैन क्या किनकि मान्छेहरू लोभी हुन्छ मै भनिदिन्थेँ तिमीहरूलाई त्यो कुरा सिम्पल हो The surface, but even getting to the bottom of the zone is close to impossible. After about 200 meters, you'd reach the mesopelagic zone, the same depth where the deepest freedive record ever was set at 214 meters with a wetsuit. This is only the top of the mesopelagic zone though, and no human freediving would ever be capable of reaching the bottom of the zone, which goes to around 1,000 meters. The pressure here is around 100 times heavier than at the surface, and मान्छे हामीहरू किचिन्छौँ क्या हामीहरू किचिन्छौँ यहाँ मुनि गयौँ भने चाहिँ प्रेसर त्यस्तो धेरै हुन्छ सबमरिन पनि हामीले एउटा मान्छेहरू जति पनि मुनि गएको छ तिनीहरू एउटा स्पेसिफिक सबमरिन डिजाइन गर्नुपर्छ क्या किनकि सबै सबमरिन त जान सक्दैन probably die instantly. Kind of scary since अब यस्तो जोनमा अब त्यस्तो कुनै कम्पनीको सबमरिन पनि हुँदैन क्या यस्तो जोनमा हुने भनेको मरिनको सबमरिन मात्रै हो किनकि अब वार भयो अरे अब वारमा एउटा देशले अर्को देशलाई ध्वस्तै पार्दै अरे अब त्यो देशको सबमरिन चाहिँ यो समुद्र मुनि छ भने चाहिँ अब सबमरिन निक्लेर त्यो जुन देशले हाने त्यसलाई निक गरिदिन्छ होइन सक्यो इजी नेपालमा युट्युब राम्रो छैन गेमिङमा मात्र होइन अरू सबै एरियामा राम्रो भएकोलाई सपोर्ट गर्दैन भने नेपालमा मैले यो बारेमा पहिल्यै कुरा गरिसकेँ यार मेरो क्याजुअल टक भन्ने प्लेलिस्ट छ होइन मेरो च्यानलमा अहिले पनि अभाइलेबल छ त्यो गएर हेर्दा हुन्छ मैले यही सेम कुरा भनेको क्या नेपालमा चल्ने भनेको नेपालमा जसले पनि एउटा सर्टेन एजुकेसन क्वालिफिकेसन लिएपछि सबैले सुरु गर्ने भनेको भ्लग हो क्या भ्लग होइन त त्यही त नि प्रेसर इन्क्रिज विथ डेप्थ भ्लग हो होइन जसले पनि भ्लग सुरु गरिदिन्छ अनि भ्लग च्यानलहरू त्यस्तै च्यानल चल्छ क्या नमुना राम्रो कन्टेन्ट नेपाली मान्छेहरूलाई खोइ केही प्रब्लम छ राम्रो कुरादेखि होइन तर कसैले पनि राम्रो मान्छेले सपोर्ट गर्दैन दाइ व्यागर निश्चयको लेटेस्ट भिडियो हेर्नु न गेमिङ पिसी बिल्ड गरेको छ हो गएर व्यागर निश्चय होइन त यस रिभ्यूमा सब कुरा सरोकार भएन है यो हो स्पिड रनिङ द चिपेस्ट गेमिङ पिसी यो हो भन त अरू कुन यही त हो नि अरू कुनै पिसी रिलेटेड कन्टेन्ट देखाएको छैन Hello guys, what is up? YouTube एडहरु Welcome back to another video, another PC build video, and this video will be the new best PC build ever. यो लाइन मैले पहिला पनि कुन भिडियोमा भनिसके anyways yes, this will be actually म चाहिँ किन यो भिडियो एकदम हतारमा बनाइरहेको छु भने I have this challenge जसमा चाहिँ I will फर्स्ट कुरा यसको PSU राम्रो हैन be speed running PC build हैन यो चाहिँ PC build को स्पिड अहिले छोड्देऊ अहिले म कुनै पनि मलाई त्यो 30 सेकेन्डको एडदेखि केही प्रब्लम छैन हो म अलिकति करासो गर्छु तर मलाई केही पनि प्रब्लम छैन रन हुन्छ
अनि अर्को मेन कुरा भनेको चाहिँ 1 घन्टामा मलाई यो पिसी पुऱ्याउनु छ कस्टमरबाटमा यस दिस इज पिसी फर अ कस्टमर अनि यस स्पेक्सको कुरा गर्नुपर्दा दिस इज इन्टेल कोर i3-9100F प्रोसेसर जुन चाहिँ हो कोर i3 को 9 जेन वाला प्रोसेसर अनि यो तिमीहरूलाई म एउटा रिकमेन्डेसन दिन्छु है तिमीहरूले होइन पिसी बनाइरहेको छ तिमीहरू एउटा बजेटमा i3 अप्सन हेरेर हो भने i3 12 जेनेरेसनभन्दा मुनि नजाऊ या i3 10 जेनेरेसनभन्दा मुनि नजाऊ किनकि एउटा i3 12 जेनेरेसन i5 या i9 10 जेनेरेसनभन्दा राम्रो छ क्या बुझ अब आफै त्यही भएर त्योभन्दा मुनि गएर त खत्तम नै हुन्छ क्या किनकि न कोर हुन्छ न थ्रेड हुन्छ न मल्टिटास्किङ गर्न केही हुन्छ न केही हुन्छ पुरै के भन्छ थर्मल पेस्टमा लटपटिएको छ होइन सो तिमीहरूले देखाएको छैन होला तर म अहिले एकछिन चेक गरेर देखाउँछु ओके एनिवेज म यता पनि देखाउँछु आई एम भेरी नर्भस आई एम भेरी इन हरी होइन त्यही भएर तिमीहरूलाई चाहिँ मैले त Ryzen 5 56 भने X50K मा भेटेको छु मजाले 15K मा भेटेको छ भने किनिदेऊ प्रोफेसनल तरिकाले देखाउन सकेको छैन हुन त म यतिकै नै प्रोफेसनल तरिकाले देखाउँदिनँ थिएँ त्यही पनि ठिक छ यसरी चाहिँ हाम्रो प्रोसेसर मदरबोर्डमा लक भइसक्यो मदरबोर्ड चाहिँ कुन भन्दाखेरि गिगाबाइटको H310 भन्ने मदरबोर्ड हो जुन चाहिँ NVMe सपोर्टेडवाला हो V2.0 कि त्यस्तै के पो हुन चाहिँ हुँदै जस अहिले अनि मेरो खराब बग्दैछ कि त्यतापट्टि हेर त खरायो चाहिँ खतरा रहेछ है जे भयो नि म त स्पिड रन त गर्दै थिएँ सरी अलराइट प्रोसेसर चाहिँ गइसक्यो सकेटमा अनि त्यसपछि पालिसक कुलरको पखमा लाइट बाल्छु यार अब आइथ्यो होइन स्टक कुलरले के चाहिँ हुन्छ र स्टक कुलरले अब ठिकै छ काम चल्छ होइन यता छ यो पीसी को प्राइस चाहिँ कति रहेछ सुनौ न यो पीसी को प्राइस चाहिँ कति रहेछ सुनौ है चीजहरु के आइराछ पनि एक टाइममा भाथी होला यो पर्दा हान्दैछ उता जा यो कुलर त्यही भएर मलाई मनै पर्दैन इन्टेलको स्टक कुलरहरु सजिलो हुन्छ हाल्नलाई तर अलि ज्या हुन्छ के हेर न अब यो सबै पिन छ नि यो पछाडी चाहिँ आइसक्यो छिस्नु पर्छ के जुन देखिराछ तर त्यसले हुन्न त्यो पुरै छिर्नु पर्छ के पर्ने हो के त्यो चाहिँ कहिले काहीँ आइदिदैन कहिले काहीँ हैन धेरै जस्तो टाइममा आउँदैन खटक्क थिचिनु पर्ने थिचिँदैन अरु त गइसक्यो होला जस्तै यसमा यसो बीचमा क्यामेरा कट भएको थियो सरी फर दैट नो एडिटिङ त भनिहालेँ तर गर्नै पर्यो लास्टमा तर म कट मात्र हाल्दा चाहिँ स्पिड रनिङ अझै टाइम चाहिँ चलिरहेछ अनि यो चाहिँ द इन योर ओपिनियन व्हिच APU इज बेस्ट फर गेमिङ 86 88 कुन पो थियो नि एउटा त्यो राइजन के हो है त्यसको त्यो CPU को नाम के थियो राइजन 7 8700G समथिङ थियो त्यही अलिकति राम्रो छ गतिलो भने अरु खासै केही पनि छैन म के गर्ला थिएँ ल त्यसको एक्ज्याक्ट नाम चाहिँ मलाई याद आएन है म हेरेर भन्नुपर्छ रुको Ryzen 8700G त होला नि हैन 8700G 8700G नै हो सबैभन्दा मेरो अनुसार चाहिँ बेस्ट परफर्मेन्स दिने Ryzen 7 हो ब्रो Ryzen 7 8700G CPU कूलर फिट भयो अब र्याम को पाली र्याम चाहिँ हो यो XPG को 32 मदरबोर्ड GPU 13K अनि CPU एन्ड मदरबोर्ड कम्बो सेट 10K जस्तो लेको थियो हैन 3000 मेगाहर्ट्ज को DDR4 र्याम त्यति हो र्याम XPG को 32 हैन 3000 मेगाहर्ट्ज को DDR4 र्याम त्यति हो धेरै इन्फर्मेसन चाहिदैन तिमीहरुलाई यति नै हो बुझ्दै गर अब यहाँबाट हेर के भन्नु म है सिंगल च्यानल र्याम तर यो इकोनोमीमा अब सिंगल च्यानल र्याम भन्दा अलिकति छ त्यो उता प्रगति गर्न सकिदैन त्यही पनि 2+ अब कति GB को हो ब्रोले भने कि नै सिपे टाइम चाहिँ अब त्यो सरी फर दैट नो एडिटिङ त भनिहालेँ तर गर्नै पर्यो लास्टमा तर म कट मात्र हाल्दा चाहिँ स्पिड रनिङ अझै टाइम चाहिँ म अहिले खाना खान जान्छु ल बाइ ब्रो बाइ म पनि इलेक्सन खाना खान जानु पर्छ लास्ट टाइम CPU कूलर फिट भयो अब र्याम को पाली र्याम चाहिँ हो यो XPG को 32 हैन 3000 पढ्नै दियो लेभलले क्लियरली देखाएन यार पढौँ भने त्यति हो धेरै इन्फर्मेसन चाहिदैन तिमीहरुलाई यति नै हो बुझ्दै गर अनि ओके र्याम चाहिँ यसरी फिट हुन्छ हैन यो सकेट डुअल स्लट वाला मदरबोर्ड हो यो यसरी मैले फिट गरिसके ट्याकट्याकै लक पनि भइसक्यो अब नेक्स्ट स्टेप इज हाम्रो पावर सप्लाई यो पावर सप्लाई मैले चेक पनि गरेको छैन कि यो डी म्याक्स भनेको नेपालमा पावर सप्लाईको हेर यस्तो छ नेपालमा पावर सप्लाईको एपिडेमिक हामी नोन ब्रान्डको लोएस्ट टियरको पावर सप्लाई पनि चलाउँदिनौँ के अननोन ब्रान्डको धुर पावर सप्लाई यही हो प्रब्लम के नेपालको त्यही हो क्या हामी एउटा राम्रो ब्रान्डको सबैभन्दा हावा पिएसी पनि मार्केटमा किन बेच्दैन मलाई थाहा छैन
तर यस्तो लो एन्ड बिलमा त्यस्तो त युज गर्न मिल्थ्यो होला नि होइन पावर सप्लाई हो मसँग धेरै अगाडिदेखि थियो यो चाहिँ अनि मैले जस्ट चेक पनि गरेको छैन हाम्रो यो लोल भन्ने ब्रोले नै कस्तो अब धुर पिएसी चलाइरहेछ अब उसले नयाँ किनेको छ है चाहिँ अब यो होइन यो कुरा छोडा चेकमा हेर सबसे सुरुमा के गर्नुपर्छ भन्दा पिसी बिल्ड गर्दाखेरि म यो सबै सामानहरू साइड लगाइरहेको छु मैले चिया पनि खाएको छैन यहाँ हेरेर त चिया पनि छ सो पिसी बिल्ड गर्दाखेरि चाहिँ के कुरा याद गर्नुपर्छ भने वेट डाइरेक्ट केसिङमा चाहिँ केही कुरा पनि हाल्नु हुँदैन टेस्टिङ नगरिकन मेन मदरबोर्डहरू अनि मेरोमा गीत बज्न थाल्छ बेला पिएसयुको नलेज नै छैन नेपालमा पिएसयुको नलेज नै छैन त नि हो भएको कुरा त हो नि पिएसयुकै पिसीकै नलेज छैन ब्रो पिएसयुको त कुरै छोडिदेऊ न डाइरेक्ट केसिङमा केही पनि सामान हाल्न हुँदैन जो मान्छेलाई थाहा छ तिनीहरू ठग्न व्यस्त छ दाइ सेटा 5 टेबल जिबी कति पर्ला अब पहिला त 5-6 हजारमा आउने कुरा होइन 4-5 हजारमा आउने कुरा अहिले त अब तिमीले अब 6 हजारमा पाए ठुलो कुरा हुन्छ अहिले त 8-9 हजार पुगिसक्यो होला ब्रो 1 टिभी त 15-16 हजार पिएसयु छुट्टै जोडेर म अहिले केस खोल्दैछु ल केस हाइटेकको एउटा अफिस केस जेनरिक केस केही पनि स्पेसल छैन यसको माथिपट्टि पिएसयु लाग्छ सक्यो भयो भने पिसिबी अहिले मैले भने जसरी अडियन्स रिटेन्सन मलाई चाहियो नि त फेरि म बोलिराखिनँ भने साइलेन्ट भिडियो भयो भने कतिले भिडियो छोडिदिएर जानु पऱ्यो नि त मिल्दैन पनि तर थम्ब स्क्रु राम्रो हो यस्तो स्क्रु आउँछ अनि फेरि अगाडिकोमा अब यस्तो केसमा यस्तो पछाडिपट्टि हुन्न है यस्तो के भन्छ अब त्यो ब्याक प्यानल हुन्न है यस्तो केसमा होइन सबै अगाडि हो सो केबल म्यानेजमेन्ट त्यस्तो राम्रो गर्न मिल्दैन अब भर्खरै पढाएर सम्मको क्लक पनि बिग्रिरहेको छ किन हो थाहा छैन मैले नयाँ प्रोसेसर अपग्रेड गरेको थिएँ त्यही भएर होला खान्छु ल दाइ वाइफाई कार्ड भर्सेस इथरनेटमा कुन राम्रो हुन्छ इथरनेट जहिले पनि केबल अप्सन राम्रो हुन्छ नन केबल भन्दा अनि एउटा राम्रो खाली अनि एउटा एड आइहाल्यो हाम्रो है अनि तर एउटा राम्रो खाली भन्दा नि एउटा डिसेन्ट खाली इथरनेट केबल तिमीलाई महँगो पनि पर्दैन हेर I'm YouTube, and on YouTube, you're not allowed to say words like. Well, I didn't catch that. That's because we're on YouTube, and on YouTube, you're not allowed to say words like. मलाई दाइ ₹64,000 मा सेलेरोनको ल्यापटप सेल गर्न लागेको थियो के भन्ने त्यसलाई हान्न भएन 64,000 मा सेलेरोन भनेको होइन तिमीहरूलाई कसैलाई थाहा छैन च्याटमा सेलेरोन भनेको के भने चाहिँ इन्टेलको सबैभन्दा विक प्रोसेसरमा त्यही पर्छ क्या त्यसले युट्युब धरि चलाउँदा ल्याग हुन्छ होला त्यसको सिपीमा त्यो धेरै जस्तो टाइममा चाहिँ केसमा हुन्छ के अरे के त्यसको क्रोमबुकमा युज हुने सिपी हो क्या त्यो फिट गर्नुपर्छ होइन केसमा चाहिँ अनि क्यामेरामा त देखिरहेछ नि रेकर्ड त भइरहेछ नि अहिले रेकर्डै भएको छ कि फर्स्ट ट्राईमा मैले फेरि गरेको दाइ यो कसको भिडियो हो हाम्रो व्यागर इन्स्टल भन्ने ब्रोको भिडियो है तिमीलाई हेर्न मन छ उसको च्यानलमा गएर हेर्दा हुन्छ यहाँ छ उसको च्यानल यता हेर है मदरबोर्ड भन्दा पहिला यो झोलामा के छ हुँदै गयो अहिले केही पनि छैन मेरो जस्तै रहेछ सबसे पहिला पिएसयु फिट गरौँ हैन त्यही नि म स्क्याम तिमीले के त्यही नि म स्क्याम भएँ यार तिमीले किनेको हो र तिमीले पिएसयु चाहिँ यसरी फिट हुन्छ अनि क्यामेरा एङ्गल अलिकति मिलाउँ होला ल ठिक छ यस्तो पिएसयुमा मोलेक्स अझै पनि पाउँदो रहेछ वाउ ल के छ भन्दाखेरि होइन क्यामेरा अलिक ठिक थियो ADHD ब्रेन गाइज ADHD ब्रेन आई एम सो सरी म किबोर्डबाट साइड राख्छु यसरी त म कसरी स्पिड रन गर्छु होला है यो खोलाम पहिला यस्तो सानोतिनो काममै धेरै स्पिड रनर बोले 30 मिनट भयो 30 मिनटको भिडियो छ हेर त जो पनि यहाँसम्म भिडियो हेरिरहेको छ थ्याङ्क यू सो मच यो चाहिँ पिसिआई ब्र्याकेट हो है पिसिआई ब्र्याकेट झिक्दैछ उसले जिबियु हाल्नको लागि तर अहिले मदरबोर्ड नै हाले छैन उसले भिडियो पनि यति आई मिन स्क्रु निकाल्दा छ त्यही पिसिआई ब्र्याकेट पनि त्यही हुन्छ क्या यहाँ अब 1 2 3 4वटा रहेछ यसमा म त एनजिएक्सी को कुलर मास्टरको पिसी लिन्छु होला कि कुलर मास्टरको पिसी भन्दा पिसी के प्रिबिल्ड किन्ने भनेको तिमीले त प्रिबिल्ड किन्नु होइन ब्रो काम छैन प्रिबिल्ड कुन स्क्रु चाहिन्छ भने यस्तो खालको स्क्रु चाहिँ लाग्छ है पिएसयुमा पिएसयु अडाउनको लागि एउटा छाता जस्तो हुन्छ के त्यो 6वटा कर्नर भएको नभए त म युजुअली 2टा मात्र हाल्छु 6 कि 5वटा कर्नर भएको किन भन्दा पिएसयु एनजिएक्सी को पिएसयु राम्रो छ किनकि सिसोनिकले बनाउने हो कि डाइरेक्ट सिसोनिकको किन एनजिएक्सी को पिएसयु ब्रान्ड मात्रै एनजिएक्सी हो तर बनाउने चाहिँ सिसोनिकले हो जुन कि राम्रो कुरा हो
अनि अब कुलर मास्टर पनि राम्रै छ है Ryzen 5 7600U हेर्दा राम्रो रहेछ स्ट्रिम गर्दैछु के म स्ट्रिम गर्दैछु म एकछिन यसलाई उता न अहिले भुकै छ फेरि दौडेल नि बाहिर ढोका त लगाइदे Ryzen 7 के हो Ryzen 5 7520U हेर्दा राम्रो रहेछ हाम्रो प्रिभियस जेनेरेसन सँग हेर्छ रिग्रेट दह्रो भएको छ हो र तिम्रो जिपियु चाहिँ कुन हो रे तिमीले आइजिपियु चलाउँछ हैन त्यसमा मदरबोर्डमै लाग्छ तिमीले आइजिपियु चलाउँछ हैन त्यसमा त्यही भएर स्क्रू चाहिँ म कस्तैछु अनि अरू स्पेक्सको बारेमा कुरा गर्नुपर्दा मैले भनिहालेँ स्पेक्स चाहिँ त्यही नै हो Ryzen 7 7700 के त Ryzen 7 7700 के त ब्रो के राम्रो छ कि नै सोधेको हो राम्रो छ प्रोसेसर छ i3 को अनि मदरबोर्ड गिगाबाइटको H310M NVMe सपोर्टेड वाला छ बट NVMe SSD चाहिँ छैन यसमा बिकज वी आर युजिङ समथिङ एल्स SATA SSD नै हो र राम्रै खालको युज गरिरहेको छ 256 GB को हो इनफ फर विन्डोज अनि दुईटा गेम्स त्यो सब्जेक्टिभ कुरा आउँछ हेर ब्रो हेर अब तिमीले रोब्लक्स र माइनक्राफ्ट खेल्यो भने ठिकै छ भ्यालोरेन्ट खेल्यो भने ठिकै छ तर ट्रिपल ए गेममा जाने हो भने चाहिँ एकदमै स्पेसिफिक गेमहरू मात्रै मिल्छ क्या तिमीले 3070 युजमा कति पर्छ होला मैले मेरो 3070 40K मा किनेको तिमी काठमाडौँतिर हो भने एउटा को सेलर छ क्या आइबाट नाम आउने सेलर छ होइन त्यो ब्रो त्यही ब्रोबाट किनेको मैले त्यो ब्रोले अझै पनि 45,000 40,000 मा RTX 40 होइन 3070 अझै बेचिरहेको किनभने 256 ले त पुग्दैन तर अहिले बजेट छैन GT 940M जस्तो छ अब त्यो अलिकति बुझी मैले कस्तो खालको प्रोसेसर हो भने मलाई थाहा छ है अनि गाह्रो पर्छ यो चलाउने नि मलाई थाहा छ यो भयो यो मैले GT 540M चलाएको हो पहिला अब मदरबोर्डको स्ट्यान्डको लागि चाहिँ यस्तो आउँछ कि स्ट्यान्ड अफहरू हुन्छ हैन स्ट्यान्ड अफहरुमा चाहिँ तिमीहरू एउटा ध्यान दियो है यो ब्रोले भन्छ कि नै मलाई थाहा भएन तर स्ट्यान्ड अफमा तिमीलाई जति जुन ठाउँमा मात्रै स्ट्यान्ड अफ चाहिएको छ त्यो ठाउँमा मात्रै स्ट्यान्ड अफ हाल्यो अब तिमीले मदरबोर्ड हाल्यौ रे त्यो ठाउँमा स्ट्यान्ड अफ चाहिएकै थिएन त्यो ठाउँमा स्क्रु हाल्ने ठाउँ नै छैन रे त्यो ठाउँमा स्क्रु हाल्ने गोलो नै छैन रे मदरबोर्डमा हजुर हुन्छ अनि त्यसपछि त्यो स्ट्यान्ड अफमा चाहिँ गोलो नै छैन त्यो मदरबोर्डमा हैन त्यो आयो भने चाहिँ त्यसमा चाहिँ सर्ट सर्किट तिम्रो मदरबोर्ड पछाडिपट्टि सर्ट हुने चान्स हुन्छ क्या त्यही भएर एक्स्ट्रा स्ट्यान्ड अफ नराख अब यो भन्छ कि हेरौँ है मदरबोर्ड हटाउनको लागि यस्तो स्ट्यान्ड अफ के पो भन्छ होइन मलाई थाहा पनि छैन के भन्छ स्ट्यान्ड अफ भन्छ त्यो चाहिँ नयाँ केसमा लागेर आएको हुँदैन हामीले आफैले लगाउनुपर्छ तिमीले राम्रो खाले केस किनेको छ नि पहिलेदेखि लागेर आएको हुन्छ मेरो केसमा पहिलेदेखि लागेको थियो यसरी लाग्छ त्यो चाहिँ अनि मेन कम्पोनेन्ट जिपियु पनि भन्नु छ जिपियुमा लास्टमा भन्छु घुमी फेरि न अब मिनी ओके आइसिएलको जहिले पनि अडियो पोर्टहरू मुनिपट्टि फेस गरे हुन्छ सिम्पल लाग्यो यसरी हाल्नुपर्छ आइसिएल चाहिँ होइन यतापट्टि लाग्छ पछाडिपट्टि यो अडियो पोर्ट उसको ब्रोको हातले सेकेको छ होइन यहाँबाट आउँछ अडियो पोर्ट अझै पनि भिडियो हेरिरहेको छ भने चाहिँ ह्याट्स अफ टु यु गाइज यार यस्तो सब हुँदै पनि हेर्दैछ मैले रियाक्ट गर्दैछु है तिम्रो भिडियो तिमी स्ट्रिममा छ भने चाहिँ बाबाले आयोसिल्ड कमेन्ट गर म बुझिहाल्छु जसले आयोसिल्ड कमेन्ट गरेछ तिनीहरूलाई गिभ अवे दिन्छु ए हो यहाँ यो अडियो बोर्ड छ होइन अडियो बोर्ड चाहिँ यहाँ मुनि फेस गरेर हुन्छ क्या जहिले पनि तिमीले आयोसिल्ड हालेर यो जहिले पनि मुनिपट्टि हुनुपर्छ गिभ अवे चाहिँ के को भन्दा Ryzen 7 7700X 16GB 6800 MHz RGB अब ब्रो RGB 750 वाट मलाई नभन है ATX सब छोडिदिउँ B850M मदरबोर्ड इनबिल्ट 1TB Bluetooth inbuilt 1TB NVMe SSD speeds up to RGB DI यो बिल्ड कस्तो हुन्छ ब्रो यो बिल्ड राम्रो हुन्छ तर PSU अब त्यो RGB 750 वाट कुन ब्रान्डको PSU चाहिँ हो भन न तिमीले प्रिबिल्ड किन्न आँटेको भन्न मलाई थाहा भइसक्यो है तर के अरे PSU तिमीले अब तिमीले यस्तो 5060 Ti जस्तो अनि तिमीले त्यो अलिकति हाई एन्ड कम्पोनेन्ट युज गर्दाखेरि तिमीले PSU राम्रो किन्नुपर्छ क्या मैले एक्जाजरेट गरे जस्तो लाग्छ होला तर तिमीले अब मैले PSU गरेर डेडिकेटेड भिडियो बनाएको छु त्यहाँ हेर त्यो बुझ्छौ क्या लट्स अफ लभ फ्रम मी बिल्ड चाहिँ राम्रो छ तर PSU कुन कम्पनीको हो भन मलाई त्यसपछि हुन्छ RGBमा नजाऊ क्या ब्रो RGB भन्दैमा खतरा हुन ब्रो वाटले मतलब हुँदैन क्या 850 वाट 750 वाट मतलब हुँदैन क्या तिम्रो ब्रान्डको PSU कुन छ
कुन एफिसियन्सी कुन मेटल युज गर्छ तिम्रो पिएसयूमा 80+ ब्रोन्ज 80+ गोल्ड 80+ सिल्भर अनि कुन ब्रान्ड अब गोल्ड केस हन्की त्यस्तो छ भन्दा हावा हो तिमीलाई सिधै भनिदिन्छु हेर तिमीलाई म अब त्यो झुटो कुरा किन भन्नु होइन एउटा बरु 80+ ब्रोन्ज किन तर राम्रो कम्पनीको किन के यसमा तिमीलाई 650 वाट भयो नि पुग्छ 5060 Ti त्यस्तो खतरा हेभी कार्ड होइन है खास भन्नुपर्दा पावर कन्जम्सनमा एटलिस्ट पिएसयूमा 8GB को के काम त्यही त नि पिएसयूमा 8GB के काम देख्न न पिएसयू सी टियरसम्म किन कुलर मास्टर त्यही त नि उसले भनिदिइहाल्यो है सी टियर भनेको मिनिमम हो क्या तिमीले प्रिबिल्ड किन्न आँटेको मलाई थाहा छ प्रिबिल्ड कम्पनीहरूले राम्रो पिएसयू हाल्दैन त्यो पनि मलाई थाहा छ पिएसयू राम्रो किन के पिएसयू राम्रो किन तिमीलाई त्यो पिएसयू तिमीले नराम्रो पिएसयू 2 दिनमै पड्किने होइन तर त्यो पिएसयूले टाइममा तिम्रो पिसी खान्छ के टाइमसँगै तिम्रो पिसी खाँदै जान्छ अनि एक दिन बिग्रियो भने तिम्रो सबै कम्पोनेन्ट जान्छ पिएसयू तिमीले ब्रान्ड नेमको लागि किन्ने हो क्या आफ्नो र कम्पोनेन्टको सेफ्टीको लागि किन्ने हो क्या अब तिमी यस्तो लो एन्ड यो भिडियोमा देखाएको जस्तो लो एन्ड पिसी बिल्ड गरेर छौ भने चाहिँ होइन यसमा देखाएको जस्तो लो एन्ड पिसी बिल्ड गरेर छौ भने चाहिँ तिमीलाई खतरा पिएसयू चाहिँदैन किनकि यसमा युज गरेकै कम्पोनेन्ट नै लो एन्ड छ नि त नि तर तिमीले युज गर्न आँटेको त्यो हो क्या हाई एन्ड कम्पोनेन्ट हाई एन्ड त नभनौँ मिड रेन्ज हो होइन त्यही पनि अलिकति महँगो क्याटेगोरीमै पर्छ त्यही भएर तिनीहरूको सेफ्टीको लागि त्यही भएर क्या 750 ATX त्यस्तो भनेर हुन्न नि ब्रो त्यस्तो भनेर हुँदैन कुन कम्पनी कति प्लस रेटिङ 80+ को रेटिङ कति हो के कसो सबै भन त ल म बेला बेला पख भन्छु कि लाइक कि तिमीहरू गाइस कहाँ भाग्नै लासरी किनभने अरू केही बोल्ने कुरा पनि छैन नि त मसँग अनि एउटै कुरा भन्नुहुन्छ म रिपिट गरेर ADHD ब्रेन गाइस अनि यो मदरबोर्ड पनि फेरि आइसिएललाई किन नलागेको मजाले अलाइन गर्नुपर्छ ब्रो अलाइन गर्नुपर्छ तेरे फोटोको सिने अलराइट भयो भने चाहिँ चेन लगाइदेऊ न यार यसरी स्क्रु यो हेर स्क्रु चाहिँ यस्तो खालको हुन्छ यसमा लाग्ने चाहिँ यो 0.5 अलिकति गोलो हुन्छ त्यसको छेउमा अलिकति फ्ल्याट टाइप हुन्छ तिमीले बुझ्छौ अब म अरू के बोल्न अरू त्यसमा भन्दा गाइस बिकजको बारेमा जति भन्दा लाग्यो सामान छ वायर छ 24 पिन कनेक्टरहरू यो चाहिँ मदरबोर्ड 24 पिन खतरै तिमीलाई अलिकति थिच्नुपर्छ क्या तिमीलाई मैले मदरबोर्ड बिगारिरहेको छु जस्तो लाग्न सक्छ तर बिगारेको हुन्न तिमीहरूले जबसम्म एउटा साउन्ड सुन्दिनौ त्यतिखेरसम्म थिच्नुपर्छ राम्ररी लागेन भने तिमीहरूले प्रब्लम फेस गर्छौ पछि यसरी होइन यसरी जानुपर्छ अनि यहाँ यो स्क्रु फेरि लाएन यो स्क्रु मजाले लाउनुपर्छ गाइस अनि यो स्क्रु लाएन भने मदरबोर्ड झर्न सक्छ मदरबोर्डलाई यस्तोरी प्रेसर लगाएर नगर है यस्तोरी प्रेसर लगाएर नगर किनकि मदरबोर्ड लास्टै फ्रेजाइल कुरा हो क्या हेर्दाखेरि त्यस्तो नलाग्ला तर धेरै नराम्रो कुराहरू हुन्छ फर्स्टमा मदरबोर्ड हालेपछि पछि पिएसयू हाले हुन्थ्यो यस्तै धेरै छ छोडिदेऊ ब्रो छोडिदेऊ केही छैन यो लाग्यो फेरि के हो फेरि निक्स्यो यो यहाँ ब्रोले धेरै प्रेसर लगाएर क्या स्क्रु अब पिसी चल्छ नचल्ने होइन तर त्यो तिम्रो उसको दिन नराम्रो रहेछ भने चाहिँ चल्दैन हो कि मैले राम्ररी चाहिँ के भन्दा यो चाहिँ मदरबोर्ड इपिएस केबल भन्छ यसलाई होइन यस्तो हुन्छ 4 पिन वाला हुन्छ यो चाहिँ हैन अनि यसले तिम्रो सीपीयूलाई यो तिम्रो भर्खर यत्रो मोटो हाल्यो त्यसले तिम्रो मदरबोर्डलाई दिन्छ यसले तिम्रो सीपीयूलाई पावर दिन्छ बुझ्यो होला कुनामा माथिपट्टि हेर त माथि Since you're already playing games anyway, why not earn some free rewards while you're at it? All you need to do is download Buff, then यो चाहिँ सेटा केबल हो मदरबोर्डसँग कनेक्ट गर्छ सेटा केबल हो हैन यो एउटा सेटा केबल भयो तिमीले यो 50-60 रुपैयाँमा पाउँछौ किन्दा हुन्छ तर यो चाहिँ रातो हालेर चाहिँ 20 रुपैयाँमा आउँछ होला अनि एसएसडी चाहिँ कुनको भन्दा येटी भन्ने कम्पनीको हो 250 बायोस हाल्न हार्ड लाग्छ मलाई त बायोस हाल्न हार्ड लाग्छ बायोस त हाल्नै पर्दैन आफै आउँछ बायोस अपडेट गर्न चाहिँ होला हैन तिमीलाई गाह्रो लाग्ने 6GB को हो नर्मल SATA SSD हो NVMe M.2 होइन अनि अर्को चाहिँ यो PSU बाट आएको यहाँ जो यो चाहिँ PSU को सेटा केबल यो चाहिँ तिम्रो मदरबोर्डमा लाग्ने सेटा केबल है यो चाहिँ सिम्पल कुरा माइट फ्रन्टबाट पनि तर यस्तो पीसीमा नि केबल म्यानेजमेन्ट गरेको चाहिँ ठिकै हो राम्रो हो मानि अब यो हो फ्रन्ट प्यानल हेर्नुस् म्यानेजमेन्ट गरेकै यो नयाँ मान्छेहरुलाई अलिकति गाह्रो लाग्न सक्छ तर गाह्रो कुरा हैन यो तर अफसोस गर्न सकिन्छ यो चाहिँ के भन्दाखेरि तिमीलाई यो फ्रन्ट प्यानल हेरेर चाहिँ के बुझ्न सक्दैन भने चाहिँ त्यो अगाडिको पावर बटन अनि तिम्रो अगाडि हुन्छ नि त्यो अडियो पोर्टहरु त्यो हो के अगाडिको युएसबीहरु सबै हो यो चाहिँ पावर बटनहरु मात्रै हो भने अब अर्को कुरा के बाँकी भन्दा यो
केसबाट निस्केको वायरहरू पनि मासै आफ्टर बनाउनहरू त त्यो FPS गेममा FPSहरू हेर्न काम लाग्छ नि युएसबी फ्रन्टको युएसबी अडियो अनि फ्रन्ट प्यानलहरू जुन चाहिँ अन गर्ने बटन हुन्छ तिनीहरू त्यो पनि मदरबोर्ड हुन्छ कि यस्तो यो व्हाइट देखिरहेछ नि फेरि वाइफाईको बायोस के वाइफाईको बायोस के हो त्यस्तो केही पनि पर्दैन ब्रो तिमीले एकदमै त्यो भयो क्या तिमीले आफैलाई ओभरवर्क तिमीलाई बर्न आउट गरे क्या म नेपाली मुभी हेर्दिनँ है म तिमीलाई मुभी रेकमेन्ड गर्ने हो भने चाहिँ ट्रुमन शो शटर आइल्यान्ड यो दुईटाबाट एउटा हेर अब सुरुमा चाहिँ म युएसबीको जोड्छु युएसबीको चाहिँ यता छ यसरी नट दिप्सु ब्रो यस्तो हो क्या तिमीले होइन एउटा नेम ब्रान्डको मदरबोर्ड किनेको छ भने तिमीले सिडीबाट केही पनि काम हुँदैन क्या तिमीले सिम्पली त्यहाँ जाने हो अनि तिम्रो मदरबोर्डको नाम लिने हो अनि त्यो वेबसाइटमा बायोस दिइरहेको हुन्छ बायोस भर्जन ड्राइभरहरू सबै दिइरहेको हुन्छ डिजिटल हुन्छ क्या सबै अहिले सिडीको जमाना गइसक्यो ब्रो हो वेट यो पनि भयो अर्को चाहिँ छ फ्रन्ट अडियोको त्यहाँ कुनामा छ त्यो पनि म जोड दिइहाल्छु लाई डाइरेक्ट किस खोल्दै अनि सेल्फ छ म एउटा लेखा गर्छु यो चाहिँ सुरुमा पावर बटनहरु हो अहिले ठाउँमा भयो के अरे यस्तरी त भएन त ननिकालौँ जोडौँ माइनस अनि यो जोड्ने अलराइट फाइनली अब ट्रेड त दिनु पर्यो आफूलाई चाहेर एन्ड पार्ट बाँकी छ विच इज आवर जीपीयू यो चाहिँ हो Asusको GTX 1050 Ti this 1050 Ti is a refurbished graphics card refurbished अब तिमीलाई refurbished र माइन्ड थाहा छैन भने चाहिँ यस्तो गर के refurbished चाहिँ यस्तो गर हैन फर्स्ट पीसी स्टार्ट हुन एन्ड भिडियो एन्ड हुन्छ है लास्ट पीसी स्टार्ट हुन अनि भिडियो बुझिन है मैले अनि त्यसपछि लास्टमा पीसी स्टार्ट हुन्न ए हो ला अनि खतम न्यू पीसी मतलब बजेटमा पीसी अब यो रिफर्बिस्ड भनेको चाहिँ सबै कुरा एकचोटि त्यो भित्रको केही रिपेयर गरेको हो चल्न सक्छ हैन नर्मली अब माइन्ड छ भने चाहिँ तिमीहरूको 1-2 महिनामै बिग्रिन सक्छ है म सबैको प्राइस पनि म भन्दिदै गर्छु अहिले मदरबोर्ड र युज्ड मार्केटमा जाने हो भने चाहिँ तिमीहरूलाई सस्तो पर्छ यसमा चाहिँ 2-3टा पार्ट युज छ अरु सबै न्यू पार्ट हो प्रोसेसर र सीपीयू को कम्बोको परेछ 10,000 रुपैयाँ 10,000 यस्तो हावा सरी है मेरो ल्याङ्ग्वेज मैले त्यो गरिन हैन मेरो ल्याङ्ग्वेज मैले माइन्ड गरी तर यस्तो हावा बिल्डको लागि चाहिँ म अलिकति 10,000 चाहिँ हाल्दिनँ है जीपीयू को सरी है मैले नराम्रो भन्न खोजेको होइन तर एउटा कुराले एलाई ए भनेको क्या मैले यस्तो ब्याकग्राउन्ड नोइज आएर होला प्लिज इग्नोर इट अनि जीपीयू को सिंगैको प्राइस तिमीहरू यस्तो यो पीसीआई ब्र्याकेट निकाल्ने बेला एकदमै ध्यान राख तिमीले आफ्नो मदरबोर्डको पार्टहरुलाई स्क्रैच गर्न सक्छौ के म लास्टमा भन्छु खै कसले के पो भनेर यिनीहरूलाई एनिवे सुन जीपीयू मदरबोर्ड र प्रोसेसर कम्बोको प्राइस अराउन्ड 10,000 पर्छ तिमीहरूलाई युज मार्केट पर्दैन है उसले त्यतिमा किने होला तर पर्दैन है हो 6,000 होला 6-7,000 होला 10,000 अलिकति स्ट्रेच भयो है केटा गयो भने पनि न्यूमै लिन खोज्दा पनि धेरै चाहिँ पर्दैन न्यूमा आउँदैन पहिलो कुरा यसो न्यूमा आउँदैन न्यूमा अझै बेचेर खाने पुरानो स्टक हो अनि न्यूमा किन्दा तिमीलाई ठगिदिन्छ मदरबोर्ड आउन सक्छ न्यू तर अरू कुरा न्यू प्रड्युस नै हुँदैन कसरी चाहिँ न्यू आएर छ नेपालमा चाहिँ पुरानो स्टक त होइन आई थिंक 9100F पाउँदा नि पाउँदैन तर 10 जेन चाहिँ पाउँछ पहिला चाहिँ यसको कुरा गरौँ यसको चाहिँ कति जति पर्ला भन्दा तिमीहरूलाई यही नै पर्ला न्यू र युज किन्नु उस्तै पर्ला कन्डिसन हेरेर यो त न्यू नै हो तर 1-2 चोटि युज गरेको वाला हो 10,000 रुपैयाँ अब हैन यस्तो बिल्डमा चाहिँ हैन आइला हाम गर्ने मोनिटर हुन्छ आइला हाम गर्ने मोनिटर कि जुन मोनिटरमा नि कुनै मोनिटर पनि त्यस्तो आउँदैन ब्रो हैन एउटा सिम्पल फिल्टर लगाइदियो सक्यो कुरा अब यो दुईटैको चाहिँ मोनिटरमा एउटा फिल्टर लगाइदियो सक्यो कुरा ब्लुरे फिल्टर समथिङ आउँछ त्यो लगाइदियो सक्यो कुरा कम्प्युटर अब हैन यो पीसीमा चाहिँ यस्तो खतरा पीएसयूको निड छैन हैन किनकि अब अफ कोर्स 1050 युज भइरहेछ 1050 Ti युज भइरहेछ हैन 4GB भएको हो अनि यसमा एक्सटर्नल पावर पनि चाहिदैन इन्टरनल पावरमै चल्ला 75 वाटमा चल्छ सो यसमा त्यस्तो खतरा पीएसयू चाहिदैन तर तिमीहरूले अलिकति राम्रो खाली जीपीयू यसमा त किनकि यसमा त कम्पोनेन्ट पनि उस्तै छ नि त नि कम्पोनेन्ट पनि पीएसयू जस्तो छ नि त नि तर तिमीहरूले राम्रो कम्पोनेन्ट युज गरेर पनि तिमीहरूले हावा पीएसयू युज गर्नु भएन क्या
राम्रो कम्पोनेन्ट छ भने राम्रो पिएसयु युज गर्ने, किन सेफ्टीको लागि। तर यस्तोमा चाहिँ अफ ब्रान्ड पिएसयु पनि युजफुल हुनसक्छ है। प्रोसेसर र मदरबोर्डको अर्को चाहिँ के पार्ट छ भने ऱ्यामको चाहिँ अहिले ऱ्यामको प्राइस बढेको छ एज यु नो, अनि ऱ्याम चाहिँ अलि महँगै छ। तर यो चाहिँ ऱ्याम पुल्ड आउटवाला हो, मसँग थियो 3000 मेगाहर्ट्जको 3000 मेगाहर्ट्जको एक्सपिजीको ऱ्याम हो। यसको चाहिँ प्राइस परेको छ 3000 रुपिज, ठिकै हो। अनि झराझरी गर्छ, एउटा स्क्रु पनि अडिँदैन यहाँ। जिबी चाहिँ भन्दा खाने के ब्रोले, स्टोरवाला चाहियो मलाई एलटिटी स्क्रु ड्राइभर। म डिस्ट्र्याक्ट भइरहेको छु। अनि एसएसडी छ अर्को चाहिँ, एसएसडीको प्राइस चाहिँ 3000 रुपियाँ नै हो, ऱ्यामको र उसको त्यत्तिकै छ, उस्तै छ। सो 256 SATA एसएसडीको तिमीहरूले त्यतिमै पाउँछौ। ब्रोले अझै एउटा स्कुल आएन है, अझै एउटा स्कुल आएन। नेसेसरी त थिएन तर लगाएको भए अझै अलिकति स्टेबल हुन्थ्यो। एउटा मिस्टेक मैले समाइहालेँ होइन। दुईटाको गरेर 6000 भयो, त्यसको 10000, टोटल 16000 रुपियाँ भयो। अनि त्यसपछि छ हाम्रो पिएसयुको भन्दा बिर्छ यो डिम्याक्स भन्ने, यो 550 वाटको किन्न गयो भने तिमीहरूले 1500 रुपियाँ हेर त, 1500 रुपियाँको पिएसयु, 1500 रुपियाँको पिएसयु हेर त। तिमीहरूले होइन के अरे, तिमीहरूले के अरे 20,000 को जिबी किन अरे, अनि त्यसमा तिमीहरू 1500 को पिएसयु हाल्छौ भन त, सोच त। 1000 त होइन 1500 सम्ममा पाउँछ। अर्को यो केसिङ जुन चाहिँ हाइटेकको नर्मलवाला हो, यस्तो वाला अफिस त मतलब भएन है, चल्नदेखि सरकार। यसको चाहिँ 1500 छ। हाम्रो ग्राफिक कार्ड 1050 Ti ग्राफिक्स कार्ड हो है। यसको चाहिँ सस्तै खालको ग्राफिक कार्ड पर्छ, 12,000 मा आउँछ वाला हो। यसको चाहिँ प्राइस 9000 देखि 10000 सम्म पर्न सक्छ। राम्रो। Okay, anyways, some of the good graphics card like this. यो चाहिँ माइनिङ एडिसन वाला RX 470 हो। यो RX जति पनि कार्ड छ नि, RX 580 470 सबै कार्डहरू यिनीहरू माइन्ड हुने चान्स एकदमै छ क्या। त्यस्तो त नभन्थ्यो है, तर त्यो सबै माइन्ड हुने चान्स एकदमै धेरै छ। माइन्ड ग्राफिक्स कार्ड चाहिँ तिमीहरूले किनेको 1-2 महिनामा प्रब्लम फेस गर्न सक्छौ क्या। अब आफै सोच क्या, तिमीहरूले एउटा माइन्ड जिबी किनेर RX 580 किन्थ्यौ अरे होइन, त्यो जिबी 2 महिना चलेर 2 महिनापछि फेरि अर्को किन्ने, 2 महिनापछि फेरि अर्को 20,000 हाल्ने, 2 महिनापछि फेरि अर्को 15,000 हाल्ने। त्यति धनी त छैनौँ। त्यही धनी भएको फर्स्ट कुरा 580 नै किन्ने थियौँ होला होइन। तर नर्मलवाला RX 580हरू राम्रो कन्डिसनको पायो भने GTX 1060 पनि है 6GB जान्छ भने चाहिँ त्यहाँ जाऊ। अझ पनि मसँग राम्रो डिल छ, के छ भन्दाखेरि मान्छे आइरहेछ इन्टु 18,000 रुपिसमा किलर ग्राफिक कार्ड पाउँछ कि प्राइस टु पर्फर्मेन्स 580 ब्रो, 580 हावा छ मा चाहिँ, जुन चाहिँ 1050 Ti को सट्टामा तिमीहरूले 1060 लिन सक्छ। 1-2 हजार रुपियाँ बढाउँछ भने, अझै 1-2 हजार रुपियाँ बढी बढाउनु छ भने चाहिँ 1660 Ti र 1660 सुपर किलर ग्राफिक कार्ड प्राइस टु पर्फर्मेन्स रेसियोको हिसाबले। अनि अब पिसी बिल्ड इज डन अलमोस्ट गर्नुपर्ने हो। यो टोटल प्राइस चाहिँ लगभग 30,000 अन्डरमै आउँछ है, 30 to 25 सम्म। 25,000 को पिसी हो, धेरै भयो है। 25,000 पनि तिर्दिन्थ्यो है। सबै माइन्ड ग्राफिक्स कार्ड हो यो, 100% म युज हुन्छ टाइम पास हुँदा। त्यही त नि मदेखि बिल्ड गरेर भन्ने होइन मैले, तर जस्ट फर एजुकेसनल पर्पज है, गेमहरू मजाले खेल्ने खालको। यो जति पनि 1060 मैले मेरो बजेट जिपी भएको भिडियोमा सबै 10 सिरिज कार्ड अभोइड गर भन्ने रिजन नै माइनिङ हो क्या। किनकि मार्केटमा त्यो धेरै नै अभाइलेबल छ क्या, त्यो धेरै नै अभाइलेबल छ। अनि मान्छेहरू अन्ध भएर किन्छ क्या, यसको पर्फर्मेन्स यस्तो छ भन्छ, तर त्यसको डाउन साइडहरू कसैले पनि हेर्दैन क्या। अनि बेच्ने मान्छेहरू पनि यस्तै गर्छ क्या, एकदमै बवाल छ भनिदिन्छ अनि बेचिदिन्छ। तर रियालिटी मान्छेहरू थाहा नै छैन। 1050 Ti सबैभन्दा बेस्ट जिपी भन्छ, जुन कि रङ हो। त्यतिमा चाहिँ आउँछ। इट इज पोसिबल, एभ्रिथिङ इज पोसिबल गाइज। सो यस आवर पिसी इज रेडी। चेक गर्न बाँकी छ। लेट मी सो यु गाइज। म यसरी क्यामेरा राख्छु अनि चिया नै पुरै सेलायो यार मेरो। कति भएछ, आधी घन्टा भइसक्यो बिल्ड। एएमडीले त नयाँ फिचर ल्याउँदैछ अरे नि होइन, अनि FSR 4.5 होइन त, अनि त्यसमा फ्रेम जेनेरेसन पनि आउँछ होइन त। सबै जिपीलाई सपोर्ट गर्छ नि त्यसले। पावर केबल देखाउँछ। We have to do is just follow the damn train CJ। हाम्रो पिसी चाहिँ चलाएकै छैन। यस लाइट त तिमीहरूले पिसी जहिले पनि बनाउँदाखेरि होइन, तिमीहरूले पिसी जहिले पनि बनाएर कम्प्लिट गर्दाखेरि एकछिन
अन गरेपछि एकछिन कुर 1-2 मिनट कुर त्यसपछि बल्ल खुल्छ किनकि फर्स्ट बुट जहिले पनि ढिला हुन्छ यो भनेपछि म यो मैले ठिक तरिकाले हालेको छु मतलब यो केबल्सहरू अनि मोनिटर डिस्प्ले आयो कि आएन नो सिग्नल डिस्प्ले चाहिँ आएको छैन मैले फेरि निकालेको छु राइट त्यो FSR 4.5 को कुरा गरे हो तिमीले मलाई थाहा भयो चाहिँ 4.5 हो FSR 4.5 सबै जिपी मा अवेलेबल हुन्छ फेरि निकाल्न नि चाहिँ म BTS सहित देखाइरहेको छु ब्रोको त अब चिया खाँदा खाँदै गइसक्यो पिसी नै स्टार्ट भएन तनाव हेर त भिडियो नै सक्यो हेर त पिसी नै स्टार्ट भएन के प्ले भयो यो चाहिँ नचाहिदो हैन नेपालमा यस्तो छ क्या उसको सब्सक्राइबर पनि छ है 2.7876 के मेरो भन्दा 10,000 गुणै बढी छ होला उसको हैन तर यहाँ हेर क्या होइन FSR ब्रो FSR 4.5 त ब्रो के बोले तिमीले एनभिडियाले FSR युज गर्दैन त DLSS युज गर्छ नेपालमा प्रब्लम चाहिँ यस्तो छ क्या मान्छेहरूको एउटा जर्नल नै छैन क्या निस नै छैन क्या जुनमा भ्युज बढी आउँछ जस्तो लाग्छ त्यस्तै बनाइदिन्छ क्या अब यहाँ हेर न उसको च्यानल हेर होइन भ्लग अरे माइनक्राफ्ट अरे गेम अरे होइन छँदै छैन यस्तो छ क्या प्रब्लम यस्तो छ क्या उसले नराम्रो भिडियो बनाउँछ भनेको होइन तर एउटा मान्छेहरू एउटा सर्टेन निसमा मात्रै बसेर भिडियो बनायो भने प्रगति हुन्थ्यो होला कि एउटा सर्टेन क्याटेगोरीको प्रगति हुन्थ्यो होला तर यहाँ त्यस्तो केस नै छैन क्या अब उसको यो पिसीलाई म रेट गर्ने भने चाहिँ अब पिसी अन भएन कसरी चाहिँ रेट गरौँ म है पिसी नै अन भएन कसरी रेट गरौँ के हुन्न के कहाँ त्यस्तो के सिरियस कुरै होइन ब्रो कहिलेका भइहाल्छ नि होइन यस्तो हो क्या यो पिसीलाई म रेट कसरी गर्ने मलाई थाहा भएन पहिला कुरा त्यो भयो है किनकि अन नै भएन पिसी नै पर्फर्मेन्स पनि हेरेको छैनौँ पर्फर्मेन्स मलाई थाहा छ होइन यो गेममा यो यस्तो पिसीमा तिमीहरूले खेल्ने भनेको GTA 5 मलाई थाहा छ अघि पनि होइन अनि त्यति हो त्यस्तो केही पनि एक्स्ट्रा अर्डिनरी पिसी छैन है अब 20-25 हजारमा उसले बेच्यो भने ठिकै हो 20-25 हजार 30 हजार भन्दा बढी त कहिले पनि तिर्दैन 30 हजार पनि छोयो भने धेरै हो तर ठिकै छ भनौँ है त्यस्तो हेट नगरिदिउँ हेट भन्दा नि अब बजेटमा अब तिमीहरूले 20-25 हजार तिरेर केही पनि एक्सपेक्ट नगर्दा हुन्छ ठिकै हो जुन कि किनकि तिमीले जति पैसा तिरेछ त्यही अनुसारको सामान त पाउँछौ नि होइन सो राम्रै छ नाइस लाइक पनि छोडिदिन्छु रुकमा लाइक पनि छोडिदिन्छु एउटा है ए साइन नै गराएको छैन यार सरी है मैले लाइक नै गर्न मिल्दैन लाइक नै गर्न मिल्दैन मैले ऱ्याम पनि सिङ्गल च्यानल छ हेर उसले अब 4+4 डुअल च्यानल बनाइदियो भने प्रगति हुन्थ्यो होला गुपिसीमा वाइटी त नचल्ला त्यस्तो नभन्थ्यो यार त्यस्तो चाहिँ नभन्थ्यो राइट पेन्गुइन मोस्ट क्रिटिकल पनि लाइभ रहेछ है सँगसँगै लाइभ छौँ त हामी मैले उसको बारेमा चाहिँ के भन्दा व्याकरणिष्ठ भन्ने ब्रोको बारेमा चाहिँ के भनेको थिएँ भन्दाखेरि उसको मभन्दा 100 गुणा बढी च्यानल भ्युअर छ होला होइन भ्युअर सब्सक्राइबर सबै कुरा अटेन्सन इन्गेजमेन्ट सबै मभन्दा बढी छ होला तर निस नै होइन क्या उसको एउटा निस नै होइन क्या अब यहाँ पिसीको बारेमा बनाइरहेको छ गेम खेलेको बारेमा बनाइरहेको छ या भ्लगको बारेमा बनाइरहेको छ के हो भन त एस नोज नथिङ रुगा ASHPNOWS Ash knows nothing videos this is it ये वीडियो इन आर्ट फिल्म्स के बारे में यूजुअली मैं ऐसी वीडियो में इन्हें किसी तरह से स्ट्रक्चर्ड करके तुम्हें इनका मेरे हिसाब से बेस्ट एस्पेक्ट एक्सप्लेन करने की कोशिश करता हूँ जिसमें कोई इमोशनल नुआंस को शब्दों में बयां कर दिया स्ट्रक्चर की टेक्निकलिटी और यस्तो के द FSR 4.5 चाहिँ होइन होला अरु नै थियो टेक्सचर र अब्जेक्टको साइज कम्प्रेस गर्छ र क्वालिटी सेम जस्तो हुन्छ गुगल गर्नु न अहिले छोड्दियो है मलाई थाहा भएको भने चाहिँ FSR 3 हो FSR 4.5 हो है फ्रेम जेनेरेसन नयाँ आइरहेछ अनि त्यो कि
सबै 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 प्लेटफर्ममा अभाइलेबल हुन्छ क्या त्यो। यस्तो भिडियोमा त के रियाक्ट गर्नु यार तर यस्तो भिडियोमा के रियाक्ट गर्नु भन न। सर्ट स्टोरिज स्टोरिज चाहिँ कहाँ छ? उसले सर्ट स्टोरिज पनि हाल्छ। नट स्केरी एनिमोर। त्यो मैले त देखिनँ त यार, मलाई त ब्याकमा हानिसक्यो। फ्यानको रियाक्ट गरेको छ सर्ट स्टोरी। अब उसले अब म रियाक्सन भिडियोमा रियाक्ट गर्छु यार। रियलिस्टिक हेर म तिमीहरूलाई होइन, म बाहिरको युट्युबरहरू किन बाहिरको क्रिएटरहरूलाई किन नहेर भन्ने यो भिडियोले एउटा प्राइम एक्जाम्पल दिन्छु क्या म तिमीहरूलाई। हेर है त, मैले भनेको बुझ्छौ तिमीहरूले। नेपालमा तिमीहरूले यही जुन छ नि यही सेम बेसी तिमीहरूले कति लाख तिर्नुपर्छ कि। बायोस त आफै आउँछ त ब्रो। To build a gaming PC this way, but if you still want to put together a brand new and still super powerful gaming PC for $700, I would call and we'll benchmark it to see what it's Battlefield. To make this help if you need it. And my mission is just there's even more, just trying to help you in the best. All right, we got to start with the difficult components first. पाउँछ त के भनेको। त्यो 12 GB ऱ्याममा ग्राफिक्स कार्ड होइन त। हेर त यार पाउँछ त यार, के भनेको तिमीहरूले? के भनेको यार तिमीहरूले? यहाँ पाउँछ, अर्को छ, अरूले पनि कसैले बेचिराख होला। नेपालमा छ, पाउँदैन पाउने होइन। नेपालमा इन्टेलको सिपियूहरूले त्यस्तो हाइप छैन क्या। अहिले यही सेम सिपियू एनभिडियाको भएको भए होइन, सेम स्पेक्स सेम सबै कुरा भएको भए पनि होइन, यो 70 देखि 80 हजार हुन्थ्यो क्या। त्यही त नेपालमा कति महँगो छ हेर न। इन्टेलको जिपियूहरूलाई बजेट जिपियू भन्छौँ क्या हामीले। अब यहाँ यही बजेट पछि बनाइरहेको छ है, $750 एनपिआर गर्दा कति हुन्छ? $750। 1,08,000 1,08,000 तिमीहरूले यस्तो यहाँ नेपालमा आउँछौ 1,08,000 त 55,000 आधीभन्दा बढी बजेट त यही गइरहेको छ, जिपीमै गइरहेको छ। अब ऱ्याम कसले तिरोस्, एसएसडी कसले तिरोस्, राम्रो पिएसयू कसले तिरोस्, हेर त नेपालमा गाह्रो भयो क्या। त्यही भएर चाहिँ मैले बाहिरको युट्युबर नहेर भन्ने रिजन यो हो क्या। लाइभ एक्जाम्पल देखाउ त होइन, लाइभमै देख्यौ त तिमीहरूले, देखिरह यहाँ पनि देखिरहेको छौ। देख्यो नि होइन मैले भन्न खोजेको कुरा, किन चाहिँ नहेर भन्छु भनेर। Then we'll work our way through everything else. Of course, I'm talking about the RAM, and if your total build budget is $750, or honestly even less than $1,000 in 2026, you gotta go DDR4 in my opinion. This is where things $93. Yeah. Less than $1,000 in 2026, you gotta go DDR4. Yeah, right. 2x8, $93. रुक कति हो? 93 13,400 रुपियाँमा तिमीहरूले 13,400 रुपियाँमा तिमीहरूले 2x8 GB पाउँछौ। नेपालमा पाउँछौ भन त? पाउँछौ नेपालमा? के छ सरोज गेमर तिम्रो हालखबर? तिमीहरूले 13,500 रुपियाँ तिरेर नेपालमा 2x यदि पाउँछौ त भन त? एउटा तिमीलाई DDR4 8 GB के 13,000 लिइदिन्छ क्या। त्यही त नि त्यही मैले तिमीहरूलाई बाहिरको युट्युबर नहेर भन्ने मेन रिजन यो हो क्या। तिमीहरूले बुझ्यौ होला है होपफुली।
भिडियोमा नबुझ्यो नि अहिले चाहिँ बुझ्यो होला 4 जना भ्युअर छ है अब त्यहाँ त्यो भ्युअरबाट कतिजनाले मेरो भिडियो हेरेको मलाई थाहा छैन तर यहाँ हेर न 4 in my opinion. Better spot compared to यसले यही त किने रहेछ नि होइन 93 नेपालमा 13,000 नेपालमा 13,500 मा 16 GB दुईटा 8+8 पाएको भए त म अहिले किनिदिने थियो होला नि DDR4. So the price of DDR4 at that point now continuing to go up. With the kind of budget we're working with, I honestly I don't want to यहाँ हेर डुअल च्यानल त्यस्तो ऱ्यामले त्यस्तो FPS डिटरमाइन गर्दैन तर डुअल च्यानल सिंगल च्यानल छ भने चाहिँ डिटरमाइन गर्छ है दाइ अब ऱ्याम कता बे गर्ने त म ऱ्याम युज मार्केट हेर लोकल बसल spend over अनलाइन नहेर 3200 megahertz kit with a CL rating of 16 and I got this on Amazon. दाइ नेपालमा पनि Amazon हुनुपर्ने हो और एनी इन्टरनेसनल इलेक्ट्रोनिक्स अनलाइन सपिङ हुनुपर्ने नेपालमा हुनुपर्ने तर नेपाल वाद देश हो क्या यहाँ लोकल सेलरहरूले यस्तो मोनोपोली हात राखेको छ नि 4वटा बेच्ने मान्छे छ हैन तिनीहरूले दराजमा हात राख्छ प्राइस यति बढाइदिन्छ अनि प्रिपेड कम्पनी बेच्ने मान्छेहरूले ऱ्यामको प्राइस महँगो छ भनेर त्यो हावा पिएससीको यसै पनि ओभर प्राइस पिएससीको प्राइस यसै पनि ओभर प्राइस पीसीको प्राइस झन् ओभर प्राइस गरिदिन्छ क्या 1,20,000 को 1,05,000 भने चाहिँ ऱ्यामको प्राइस महँगो छ भन्थे बहाना पाएको हो नि त तिनीहरूले हैन For one in this build guide, I'd at least buy that right now. You don't need this specific YOLO kit, and honestly, just get whatever at this point. Just make sure it's a 2x8GB DDR4 kit and ideally clocked at 3000 megahertz or higher. Nothing other than that really matters. Less than 750 target price. The other component we got to worry about though is the SSD, and unfortunately, we're at the point where I'm starting to consider dropping back down to 500GB drives. I remember making the decision like 5 हेर यिनीहरूलाई हैन फेसबुक मार्केट प्लेस हाम्रो बजार अरु वेबसाइट कुन छ अरु वेबसाइट कुनै पनि छैन रुक ब्रो अहिले म गेम खेल्दैन अब म यो भिडियो सकाए अब यो भिडियो सकेपछि म खाना खान जान्छु है स्ट्रिम सकाउँछु अनि भिडियो रेकर्ड गर्न बस्छु किनकि मेरो काम छ यहाँ 1 बज्न आइसक्यो हेर खानासाना खाएर अब भिडियो रेकर्ड गर्न बस्नुपर्छ म त्यही भएर गाह्रो छ है years ago that I was never going to use anything less than a terabyte anymore because यिनीहरू यतिसम्म मात्तिएको छ कि हैन यिनीहरूलाई 1 टेराबाइट मिनिमम लाग्छ के छैन नि ब्रो छैन अब स्ट्रिम सकाउँछु अब यो भिडियो सकाएर स्ट्रिम सकाउँछु खाना खान्छु अनि भिडियो रेकर्ड गर्न बस्छु अब म यतिखेरै खान्छु यार जहिले म काम गरेर जहिले यताउति गरेर खाना ढिलै हुन्छ त्यही भएर तिमीहरूको लागि मेहनत गर्छु त्यही भएर सब्सक्राइब गरेर मलाई भन्छु क्या यहाँ सेल्फ प्रमोसन चाहिँ जिस्केर भनेको तर म यस्तै हो ब्रो prices we're getting so काम सकाउँछ नि बल्ल cheap, खाना खान्छ I might have to walk that back. Not today though, because this is the King Spec NX 1 terabyte. यिनीहरूलाई हैन 1 टेराबाइट एसएसडी भनेको मिनिमम हो के नेपालमा त 1 टेराबाइट लग्जरी हो के यिनीहरूको निड्स हो नेपालमा चाहिँ लग्जरीमा हुन्छ के थाहा छ ब्रो जिस्केर भनेको है Terabyte NVMe, which is only Gen 3, and I grabbed this again off Amazon. Only Gen 3 ओहो हेर त यहाँ त NVMe 1 टेराबाइट एसएसडी पाए पनि मान्छेहरु मक्ख पर्छ के यहाँ only Gen 3 हुन्छ हेर यस्तो छ मात्ते मैले यिनीहरुले मात्तेको यसै भन्दिन नि $114. At the time of writing this video, I'd say the average 1 terabyte on this lower price point, so just snag यहाँ हेर 1 टेराबाइट $120 है त $120 भन्ने नेपालमा कति हो 15,000 समथिङ हो हैन त 15,000 समथिङ हुनु पर्ने 15 कि 16 17 देख्यौ ल नेपालमा तिमीहरूले अहिले 1 टेराबाइट एसएसडी खोज्न गयो भने तिमीहरूलाई कति लिन्छ हेर है त तिमीहरूले 18 19 20 मा 20 मुली भेटेछ भने मेरो नाक काट्दियो whatever you can find. I recommend making sure it's NVMe and not SATA so you get the much faster speeds. But again, 2026, that's all that really matters. Just buy whatever sort of deal that you can find. Now that we got those difficult parts out of the way, the rest of this is just like building a normal gaming PC. My total cost for the RAM and SSD was $214. त्यो भनेको कति हो त्यो भनेको 30 समथिङ 20 त अफ कोर्स कटिहाल्छ $USD देखौ 30 भनेको हैन त 30,000 यहाँ 30,000 मा तिमीले र्याम यस्तो डुअल च्यानल र्याम के हजुर डुअल च्यानल र्याम र 1 टेराबाइट एसएसडी गर्न बस्यो भने त ब्रो 40 हुन्छ नेपालमा तिमीसँग इन्भेस्टमेन्ट हुनु पर्यो पैसा टन्नै लाग्छ सुरुको इन्भेस्टमेन्टमा त्यही हो त्यसपछि मिल्छ ब्रो So that leaves I got this SSD त्यही धेरै हैन धेरै few millions भन्छ नि RAM for just $100. The price to performance of a CPU with a U, and as much as I'd like to get the Ryzen 5 5600 involved or even an Intel 12th gen CPU, the best I could squeeze into this budget was just the Ryzen 5 5500. राम्रो This still somehow costs $75.
PCI अब हेर CPU नै Gen 3 भएपछि यसले मदरबोर्डमा ओभरस्पेन्ड गर्नै पर्दैन CPU नै Gen 3 छ मदरबोर्ड पनि Gen 3 नै होला अनि PCI पनि PCI भनेको चाहिँ के अरे NVMe HD पनि Gen 3 नै छ And that's honestly probably the best we could too, but we'll get to that later. I know I keep saying that I want to build PCs in 2026 with Intel CPUs, I just couldn't fit it in today's budget. The 5500 is the cheapest CPU that I'd consider buying for a game. इन्टेलको 12 जेनेरेसन CPU मेरो फेभरेट सिरिजमा पर्छ हेर मलाई Ryzen 5 सिरिज भन्दा इन्टेल 12 जेनेरेसन मन पर्छ मेरो फेभरेट सिरिज नै मेरो फेभरेट CPU सोध्ने भयो भने नि i5 12400 भन्छु होला Gaming PC, and with this strict of a billion budget, I couldn't even squeeze a 12100F in there. We'll have to save that for another build. The motherboard this 5500 is going into is the MSI B550M Pro VDH. ठिकै छ अब यहाँ $91 त्यस्तै अब हेर $91 त्यस्तै 10 12,000 मा यिनीहरुले राम्रो खाली 12,000 मा यिनीहरुले यस्तो मदरबोर्ड पाइराखे के हिट सिंक छ एसडी मा पनि हिट सिंक छ VRAM मा पनि हिट सिंक छ 4वटा स्लट छ हेर नेपालमा तिमीहरुले 12,000 मा हिट सिंक किन भएको मदरबोर्ड B450M थमाएर पठाइदिन्छ तिमीलाई दुईटा स्लट हुन्छ NVMe को हिट सिंक हुन्न VRAM मा पनि हिट सिंक हुन्न तिमीलाई पठाइदिन्छ यो बाहिर त पाइराछ हेर बाहिरको युट्युबर किन हेर भन्ने रिजन अर्को यो हो के Wi-Fi, and I grabbed this off Amazon for $91. Honestly, there's a lot of options to go with. Motherboards are one of $91. Healthier markets, thankfully, at least for now. I would try to find any B550M with built-in Wi-Fi, but boring information setting. Again, the Raid Max Cobra 650 watt. This just continues to be some of the best valued budget PSUs right now. It's been sitting on Newegg for $40, and I even snagged mine for $35. That's just some insane value for a tier C ATX. अब कोरकोहरु त्यस्तै हो ब्रो. X 3.1 Cyberpunk 2077 difference. You just gotta look past the price typo on the box. No big deal. What is a big deal though is this case, and honestly, I was super excited to use this one. It's not new or anything, but other people have been using it here around the office, and they've been speaking highly of it. It's the Dark Flash DB330M. $65. $65. डिस्काको मलाई $65 एम्पियर ल्याएर 9300 मा तिमीहरुलाई यस्तो केस नेपालमा दिदैन पाउन त गाह्रो हुन्छ अब दिनी नदिनीको त कुरा छोड न And the reason they like it is just because it doesn't really do anything wrong. It's not a super impressive case like the Lee and Lee. तिमीहरुले यो 10-12 हजार मा तिर्नु पर्ने हो त्यही त नि 20,000 कस्तो केसहरु कम महँगो छ केस भनेको सस्तो एउटा पीसी को सस्तो पार्ट हुनुपर्ने हो के तर यहाँ नेपालमा ठ्याक्कै अपोजिट छ किन कसैलाई थाहा नै छैन के मान्छेहरुलाई थाहा छैन अनि बेच्ने मान्छेहरु थाहा छैन भन्ने फाइदा उठाउँछ हेर त्यही भएर मैले च्यानल खोलेको मेरो 100R Mini is that one I definitely also recommend. But this DB330M just does everything right, and for $65, it packs some decent value with the 3 pre-installed ARGB fans. हेर pre-installed ARGB also pre-installed ARGB फ्यान एउटाको 1000 रुपैयाँ पर्छ यहाँ 1200 रुपैयाँ लिन्छ एउटा ARGB फ्यानको यहाँ त कतिवटा छ minimal and तीनटा भने नि त 3 3.5 त यही गयो हेर यस्तो छ बाहिर 9000 मा एउटा केस पनि पाउँछ जुनमा कि 3टा ARGB फ्यान पनि इन्स्टल नेपालमा ARGB फ्यान लग्जरी हो के मैले पनि 4वटा ARGB फ्यान चलाइरहेको छु मैले यसमा 4-5 हजार खर्च गरेको छु ARGB फ्यानमा हेर clean all black fish tank design and it's a romantic काशी तिम्रो हातको अलिकति स्ट्रिममा ढिलो आयो है in the PSU basement after removing the HDD cage to hide all of the cables. We actually used this case for our Cherry Blossom pre-built over on ZT. मलाई पनि स्क्याम हानेको सेलरले यो ल्यापटप किन्दा हान्ने मन छ तर के गर्ने नेपालमा and that build uses cable extensions. हेर यिनीहरुलाई केबल एक्सटेन्सन भनेको नर्मल कुरा हो के नेपालमा केबल एक्सटेन्सनको कति रुपैयाँ छ थाहा छ तिमीहरुलाई थाहा छ 6-7 हजार रुपैयाँ लिन्छ केबल एक्सटेन्सनको मात्रै We still don't have a problem cable management. Build is the GPU, and welcome back to the channel, the Intel Arc B580. This launched back $100 like 1,000 bro 1,000 in December of 2024. यहाँ हेर देखिरहेछौ
देखिरहेको छ नेपाल किन ठग हो भनेर म भन्छु त के थियो अरे यो जिपियूको नाम के थियो अरे मैले नामै बिर्सेँ B580 होइन त B580 होइन त यहाँ आएर अनि यहाँ आएर देखिरहेछौ नि मैले भन्न खोजेको कुरा देखिरहेछौ नि है नेपालमा त्यही त नि 55K देख्यौ नेपालमा मैले त्यही भएर तिमीहरू फरेन युट्युबर नहेर भन्नेको रिजन बुझ्यौ नि होइन बुझ्यौ होला नि प्रष्टै देखिराख नि एक्जाम्पल एउटा एकदमै राम्रो एक्जाम्पल हो And when it launched, it was priced at $250. MSRP भन्दा माथि जान्छौँ कि हामी $250 को MSRP छ अनि नेपालमा 55,000 कसरी चाहिँ पुग्यो सोच त कसरी चाहिँ पुग्यो होला सोच नेपालमा मैले भनेको थिएँ त मैले मेरो योभन्दा अगाडिको भिडियोमा होइन मैले मेरो योभन्दा अगाडिको भिडियोमा ठ्याक्कै भनेको थिएँ नेपालमा MSRP को कसैलाई बाल छैन जति फाइदा खानु छ जसलाई जति मन छ त्यति हालिदिन्छ एक्जामले अनि त्यसलाई हेरेर सबैले कपी गर्छ त्यही भएर नेपालमा तिमीहरू ब्यालेन्स बाहिरको युट्युबर हेरेर नेपालमा त्यो गर्ने विचार छ भने नगर had 12 gigabytes of VRAM and packed some of the best FPS नेपालमा 12 GB RAM भएको ग्राफिक्स कार्ड खोज बजेटमा है म त per सक्दिनँ dollar value. Want to know what's changed since नेपाल इन्डिया सेम हो नेपाल इन्डिया कुनै पनि डिफरेन्ट होइन then? Nothing. It's actually gotten even better. It's still rocking the really पिसी मोड नेपाल कुन्यो जति पनि प्रिबिल्ड कम्पनी छ एउटा राम्रो केटी बोलाइदिन्छ बोकाहरूको अटेन्सन पनि पाइहाल्छ हेर मक्ख good price to performance, and the 12 gigabytes of VRAM for a $250 GPU is unheard when paired with budget CPUs. That's since been pretty much इन्टेलको सिपीको चाहिँ पहिला चाहिँ के प्रब्लम थियो भने चाहिँ होइन अलिकति पुरानो जेनेरेसनको सिपीसँग त्यो गर्यो भने फुल पर्फर्मेन्स नदिने राम्रो सिपीसँग गऱ्यो चाहिँ फुल पर्फर्मेन्स दिने होइन अनि तर अहिले चाहिँ प्रब्लम फिक्स भएको जस्तो लाग्यो बोका त हो नि ब्रो हो कि नै भन त ironed out, and with the Ryzen 5 5500, we got some impressed current gen as clean from the side. Yeah, that entire side profile is just squeaky clean. I actually bought this for $260 on B&H, and for some even $260, 37,000 rupees. 37,000 rupees. ए यिनीहरूले त सामान बेच्नु छ नि त नि यिनीहरूसँग जे सामान छ त्यो बेच्नु पर्यो नि हामीले किन्ने होइन नि त नि more value पिसी मोड नेपाल मात्रै हैन के जुन पनि छ नि जुन पनि प्रिबिल कम्पनी देख्छ नि सबै हावा छ के नेपालमा it came included with a 2025 त्यही त नि 5 holiday गोल्ड किसको पिएससी म तिमीलाई भनेको छ कि नै हैन गोल्ड किसको त्यो 650 वाट ब्रोन्ज पिएससी खूब प्रिबिल कम्पनी प्रिबिल पिसीहरु नेपालको धेरै देखिरहेको छ त्यो पिएससीले मलाई करेन्ट हानेको छ त्यही भएर मैले राम्रो पिएससी किन भन्छ तिमीलाई करेन्ट नहानोस् भनेर gaming bundle. I bought this in January, so I'm not sure how long this will last. But yeah, this comes included with one of 4 games that you can pick from between Battlefield 6, Dying Light the Beast, Assassin's Creed Shadows, and Civ 7. Final parts this is looking like, and as you can see, I actually stayed a bit. यहाँ हेर नेपालमा कसले चाहिँ अलिकति डिसेन्ट खाली पिएसयू को हैन कसले चाहिँ डिसेन्ट खाली पिएसयू को तिमीलाई दिन्छ के कता गयो पिएसयू यहाँ कसले चाहिँ तिमीलाई $35 मा नेपालमा राम्रो खाली पिएसयू पाइछ मलाई कसरी करेन्ट हान्यो मलाई यतिकै पीसी भित्र पिएसयू थियो मैले पीसी को केसलाई छाडी करेन्ट हान्यो हेर मेरो घरमा ग्राउन्डिङ छैन भन्न मिल्थ्यो होला हैन मेरो घरमा ग्राउन्डिङ छैन भन्न मिल्थ्यो होला तर मैले सेम दिनमा अर्को पिएसयू ल्याएर हालेपछि सेम केसमा छोएपछि मलाई करेन्ट लागेन अचानक ग्राउन्डिङ भयो आधी घण्टाको बीचमा कुलर मास्टर इज अल्सो कुलर मास्टर भन्दा नि म सिसोनिकलाई चाहिँ बेस्ट पिएसयू भन्छु सिसोनिक या इभिजिए को राम्रो पिएसयूहरुलाई बेस्ट भन्छ है bit under that or maybe even just a bit above. यहाँ हेर प्राइसहरु हेर नि तिमीहरु प्राइसहरु हेर नेपालमा यस्तो प्राइस तिमीहरुले देख्छौ स्ट्याटिक इलेक्ट्रिसिटी होइन के ब्रो होइन कति मलाई सेम मैले आधी घण्टा पछि अर्को पिएसयू ल्याएर हालेपछि स्ट्याटिक इलेक्ट्रिसिटी हट्यो ग्राउन्डिङ हट्यो मलाई त्यो पिएसयूले एकचोटी हैन तीनचोटी दुईचोटी हैन 3-4 चोटी सक हानेछ त्यही पनि म चुप लागेर बसिरहेको बेला केसलाई छुनी मात्रै हो के स्ट्याटिक इलेक्ट्रिसिटी भन्छ त्यसलाई ब्रो करेन्ट र स्ट्याटिक इलेक्ट्रिसिटी र करेन्टलाई बीचमा थाहा छैन डिफरेन्स थाहा छैन होला मलाई अनि अहिलेको पीसीमा त लाग्दैन त मेरो अहिलेको पीसीमा त लाग्दैन अहिलेको पीसीमा त लाग्दैन त खोइ अहिले पनि स्ट्याटिक त्यो जेनेरेट गराएछ होला त मैले हैन त्यो पिएसयूमा प्रोटेक्सन हुन्न पिएससीमा के प्रोटेक्सन चाहिन्छ भने त्यो के हुन्छ हैन ओसीए समथिङ के त्यस्तै हुन्छ ओसी त्यस्तै के हुन्छ तर नेपालमा त्यस्तो नेपालको
हन्टकीको पिएसयु गोर्गिसको पिएसयु हुँदै हुन्न Of that, the important लभिङ कुल अरे के हो त्यो भने thing to $175, this is still a pretty यहाँ good game. नेपालमा यो देख्नमा पनि राम्रो छ क्या यो पिसी देख्नमा पनि राम्रो छ नेपालमा तिमीहरूले यतिको पिसी बनाउँछ होला त 1,08,000 मा यतिको पिसी बनाउँछ होला त अहिले PC with medium settings, this PC cranked out an average FPS of 108. Granted, this is another optimized title. You can see that the CPU utilization लभिङ कुल के हो क्या भन न is getting perfect. It might be a little with a build like this. These shortages, it's acceptable to have a slightly in एकचोटि still that were fit for that 7. Ryzen 5 55 भनेको कतिमा ल्याएको थियो अहिले $75 हैन $75 हैन कहाँ गयो यी नेपालीमा देखाउँछ कस्तो पागल होला इङ्ग्लिसमा हेरौँ भने 10,000 मैले भने के 10,000 को रेन्जमा आउने सिपियु भनेर हैन केही पनि हुँदैन ब्रो केही पनि हुँदैन सिम्पल हो कि है केही पनि हुँदैन है तर 10,000 नेपालमै यो सेम सिपियु कति रुपैयाँमा बेच्छ थाहा छ तिमीहरुलाई त्यही त नि देख्यौ हाम्रो ब्रोले नि भन्दै के 16,000 10,000 मा पाउने हो के 10,500 10,800 मा पाउने हो के यस्तो छ हेर पारा even just for optimized title can see picture assist earlier I would have to slightly east because here in 1080p but the speed and power of the CPU is probably what's holding this game back by a bit. Other than that though, every game we tested ran really well because here's Doom the Dark Ages in 1080p medium getting over 60 FPS, Helldivers 2 in 1080p high got 81. नेपालमा कसले खेलेको छ डुम द डार्क एजेस कसले खेलेको छ नेपालमा भनौँ एकजनाको नाम भनाउ त मलाई कसले खेलेको छ हेलडाइभर्स 2 कसैले खेलाएन and in the see the full benchmarking video with longer gameplay clips of every single यहाँ हेर कसले खेलेको छ बोर्डरल्यान्ड्स 4 नेपालमा कसले खेलेको छ मोन्स्टर हन्टर वाइल्ड्स नेपालमा कसले खेलेको छ साइबरपंक 2077 कसले खेलेको छ रस्ट नेपालमा कसले रस्ट खेलेको छ कसले खेलेको छ कसैले मार्बल राइल खेले होला GTA 5 खेले होला ब्ल्याक पनि खेले होला आर्क पनि खेलेको होला सबै भनेको पपुलर मेन स्ट्रिम गेमहरु हो के यिनीहरु मेन स्ट्रिम गेमहरु मोन्स्टर हन्टर सिरिज पनि थाहा कसैलाई भन त MSRP 50 RTX 170 कति डलर हैन त कि $200 समथिङ जस्तो लाग्यो मलाई त फेरि हेरौँ RTX 5050 MSRP कति छ मलाई यहाँ मेरो चाहिँ यहाँ सबै नेपालको मात्रै देखाउँदो रहेछ यार म मेरो अर्को ब्राउजरमा हेरेर छु है $250 250 भनेको कति हो 250 भनेको 30 समथिङ हैन त 30 हैन 30 पनि हैन 30 नै हो 250 देखौ यहाँ हेर 36,000 देखिरहेछौ तिमीहरूले 36,000 मा 36,000 मा तिमीहरूले कुन चाहिँ पाइराखौ भन त 36,000 मा तिमीहरूले कुन RTX 5050 पाइराछौ भन अप्टिमाइज छैन भन्छ मोन्स्टर हन्टर वाइल्ड अन्डररेटेड गेम छ खेल्नु डराउँछन् नेपालमा राम्रो पिसी र ल्यापटप भएकोले फ्री फायर मात्र खेल्छ यसो छ क्या अप्टिमाइज मोन्स्टर हन्टर वाइल्ड अलिकति अप्टिमाइज छैन त्यो हो तर मोन्स्टर हन्टर वर्ल्ड त अप्टिमाइज छ नि त्यो खोइ कसैले खेलेको त्यो नि कसैले खेलेको छैन नेपालमा युट्युबर कोही आयो भने पनि त्यसले आफ्नो फाइदा मात्रै हेरेर आउँछ हेर आफ्नो फाइदा मात्रै तिनीहरूले पैसा मात्रै कमाउँछ सब्सक्राइबर मात्रै चाहिन्छ तिमीहरूले फ्यान भन्छ क्या तिनीहरूले के भन्नु म तिमीहरू त्यसको फ्यान हो तिमीहरू मेरो फ्यान होइन क्या तिमीहरू मेरो भ्युअर हो तिमीहरू मेरो अडियन्स हो तिनीहरूले चाहिँ तिमीहरूलाई फ्यानसँग रिफर गर्छ तिमीहरू त्यसको फ्यान हो भन त डिफ्रेन्स देखिन्छ नि त यसरी होइन म राम्रो भनेको होइन क्या म राम्रो भनेको होइन तर तिनीहरूलाई तिमीहरूको इज्जत छैन क्या तिमीहरू त्यसको लागि भनेको पैसा मात्रै हो केही पनि तिनीहरूको पैसा मात्रै हो केही पनि होइन हेर नेपालमा हेर 36,000 हुने कार्ड होइन नेपालमा कति छ हेर 36,000 हुनुपर्ने कार्ड नेपालमा कति छ हेर यहाँ हेर 36,000 हुनुपर्ने कार्ड कति छ हेर 70,000 बुझिरहेछौ
नेपालमा प्राइसहरू बुझिरहेछौ नि होइन कुन ल कताबाट हेरौँ भन त ल अरू कतै अलिकति सस्तो होला 40,000 मा होला अरू कतै होइन हुकुट ल अरू बेच्ने मान्छे नै छैन के गर्नु भन न बेच्ने मान्छे नै छैन यहाँ हेर 1650 को अझै पनि 30,000 यो आरटिएक्स ल यसको लागि त ठिकै नै छ भन्छु म ठिकै छ नेपालमा बेच्ने मान्छे अरू को छ भन त मलाई त्यसमा बेच्ने मान्छे को छ अरू भन यस्तो अलिकति वेब भएको अब लोकल बल छुट्टै छ है लोकल बलमा नै ठग्छ तिमीलाई सबै महँगो छ क्या सबै महँगो छ यहाँ कुनै पनि राम्रो छैन कि नेपालमा कोही पनि फेयर प्राइस दिने भन्ने मान्छे कोही पनि छैन क्या तिमीलाई त्यो फ्याक्ट्री ओभरक्लक ओसी भनेको फ्याक्ट्रीबाटै ओभरक्लक भएर आएको single title that was just uploaded to the ZTT Extras channel, and it's physics. Sure, it's a bit unbalanced, but that can be solved later with a CPU upgrade because AM4 has several good options. यहाँ त अपग्रेडको कुरा नि भइसक्यो क्या अपग्रेडको कुरा पनि भइसक्यो यहाँ हेर यस्तो छ अहिले म कुनै पनि भिडियो हेर्दिनँ यार म अहिले कुनै पनि हेर्दिनँ है म बरु खाना खान जान्छु म स्ट्रिमिङ गर्नु छ मलाई भिडियो रेकर्ड गर्नु छ सो स्ट्रिम अहिले गर्न मिल्दैन अब भोलि तिमीहरू के भ्याउँछौ कि नै थाहा छैन है हुन्छ होला तिमी अब मिल्छ भने ल्याउ न इन्डियाबाट सस्तोमा अलिकति सस्तोमा पाउँछ भने त ठिकै हो नि होइन ठिकै हो नि अलिकति सस्तोमा पाउँछ भने त वेब प्राइस भन्दा कुरा गर्दा चाहिँ कम पिसी मोड नेपाल पनि कुनै दुलले नआउने मान्छेहरू होइन तिनीहरू भनेको झन् तिनीहरू भनेको ठगको क्याटेगोरीमा पर्छ है तिनीहरूको प्रिबिल्ड पिसीहरू तिमीले देखेकै छैन होला त्यसमा ठगहरू हो तिनीहरू पिसी पनि उस्तै हावा बेच्छ पत्तुर बेच्छ अनि 20 पिसी भनिदिन्छ नेपालमा कुनै पनि एउटा राम्रो सेलर छैन क्या लु है त म अब गएको है त म स्ट्रिमिङ गर्छु मैले अघि चाहिँ 3 चोटि भन्छ कि खाना खान जानु छ म भिडियो रेकर्ड गर्नु छ भ्याउँदिनँ है त अब 1:12 भइसक्यो तिमीहरूलाई अब स्ट्रिम रमाइलो लाग्यो होला है तिमीहरू यति बेर बस्थ्यौ थ्याङ्क यू अनि अब भोलि पर्सि भिडियो आउँछ पर्सि चाहिँ हेर है भिडियो अब अझै बाई न्यू भिडियो टपिक न्यू भिडियो मैले केसँग बनाएर तिमीले आएपछि थाहा पाउँछौ है अलिकति स्पोइल नगरिदिउँ न ल बाई है त